रत्नमण्डल चढाउँदै आज हामी यहाँ अनि टिबेटन स्कुल मुख्यतः टिबेटन स्कुलबाट अनुरोध गरे अनुसार ती लगायत युवाहरू सबैले अनुरोध गरे अनुसार सबभन्दा पहिले म के बताउन चाहन्छु भने धर्म भनेको के हो त? यो कुरो चाहिँ 2-3 हजार वर्ष पहिलाबाट यो सुरु भएर आएको छ। अहिले हामी यहाँ 21औं शताब्दीमा आएका छौँ। अहिले यो भौतिक विकासको चुलीमा पुगेको छ र अहिले आएर सोच्नै नसोच्ने घटनाहरू अहिले विकास भएर आएका छन्, जुन अहिले हामीले प्रयोगमा ल्याइरहेका छौँ, हामीले जीवनमा त्यसलाई प्रयोग गरिरहेका छौँ। यस्तो समयमा धर्म भनेको के सम्बन्ध छ, योसँग के सम्बन्ध राख्छ, धर्मले के सम्बन्ध राख्छ, यस बारेमा म के बोल्न चाहन्छु। तसर्थ धर्म भनेको चाहिँ केही वर्ष पहिलादेखि हुँदै आएको छ। त्यसको मूलत मानिसको विपत्ति आपत्तिलाई हटाउने उपायको रूपमा दिइन्छ। जो आपद विपद आउँदाखेरि त्यसबाट कसरी मुक्त हुन्छ भनेर चाहिँ अनि धर्मको आधार लिएको छ। यसरी हामीले बुद्ध भन्छौँ र हिजो आज वास्तविकतामा हेर्ने हो भने यस पृथ्वीमा जनसङ्ख्याको हिसाबले अहिले पृथ्वीमा रहेका जति पनि व्यक्तिहरू छन् 2 भागमा बाँड्न सकिन्छ र धर्मलाई मान्ने र धर्मलाई नमान्ने छन् र कतिपयले धर्मलाई विरुद्ध गर्नेहरू पनि छन्। कतिपय फेरि खासै त्यसलाई विरोध पनि नगर्ने, स्वीकार पनि नगर्ने खालका व्यक्तिहरू पनि छन्। यो 3 किसिमका व्यक्तिहरू यी सबैले दुःख चाहँदैनन्, सुख चाहनेमा बराबर हिस्सेदारी छन्। चाहे त्यो धर्मको विरोध गरे पनि धर्मलाई विरोध गर्ने व्यक्ति पनि के उसको सुखको विकास भएको छैन। या त धर्मलाई मान्ने नमान्ने केही वास्ता नरहेर बस्ने व्यक्तिहरू पनि छन्। उनीहरूको जीवनमा पनि हामीले हेर्नुपर्छ र धर्म मान्नेहरू व्यक्तिहरूले चाहिँ अब जब आपद विपद आउँदाखेरि एउटा आधार, जस्तो अब क्रिस्चियन धर्म अनुसार भन्यो भने यो लोकको सृष्टिकर्ता परमेश्वर भनेर मान्दछन् र उनीहरूले आफूलाई आपद पर्दाखेरि चाहिँ अनि गड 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 भनेर प्रार्थना गर्छन्। त्यो अलिकति धेर थोर त्यसले चाहिँ मद्दत दिन्छ र जति पनि सृष्टिकर्तालाई मान्ने धर्मावलम्बीहरू छन् अनि उनीहरूले आपद विपद पर्दाखेरि अनि ईश्वरको भरोसा लिन्छन्
तर सबै धर्मावलम्बीहरूले के बुझ्नुपर्छ भन्दाखेरि मन शुद्ध बनाउनु पर्ने, मनमा दया मायाको करुणा भावना जगाउनु पर्नेमा बराबर छ। र मैले यो भन्ने गरेको छु, यो अधिकांश धर्महरू चाहिँ मान्छेको धर्म हो र मान्छेको धर्म भएपछि अनि जब हामी जन्मदेखि नै दया मायाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ हाम्रो जीवनमा। तसर्थ हाम्रो मान्छे चाहिँ स्वभावैले करुणावान दयावान भएको देखिन्छ। र अहिले विज्ञानले भन्दाखेरि पनि र मान्छेको चोला चाहिँ विशेष गरेर ऊ चाहिँ समाजमा बस्ने एउटा जीव हो। जस्तो पशुहरू, चराचुरुङ्गी, अन्य जन्तुहरू, उनीहरू पनि एउटा ग्रुपमा बस्ने गर्छन्। उनीहरू जुन ग्रुपमा बस्छन् एक आपसमा माया गरेको हुनेछ। र हामी मान्छे पनि र समाजमा बस्ने भएको छ। हामी एक्लो जीवन एक्लै भनेर हामीले जीविका चलाउन सक्दैनौँ। हामी कुनै एउटा समाजमा भर पर्नु पर्दछ र समाजमा भर परिसकेपछि साँच्चीकै चाहे त्यो पशु होस् चाहे जो होस्, जब त्यो समाजमा रहेर जीवित रहनेहरूले चाहिँ एक आपसमा मायाको भावना, पवित्र मायाको भावना, मतलब माया दयाको भावना भएरै रहनुपर्ने हुन्छ। र हामी मान्छेको स्वभाव पनि वास्तवमै माया दयाको भावनाले ओतपोत भएको हुनुपर्छ। र मान्छे धर्म पनि मान्छेले बनाएको धर्म भएकोले अनि अब मान्छेको वास्तविकता चाहिँ वास्तवमा यो राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहाहरू यिनीहरू त कतिपय पशु प्राणीहरू पनि सँग पनि हुने गर्छन्। अब मान्छेमा चाहिँ त्यो अलिक फरक छ। आरिस गर्यो अनि शङ्का उपशङ्का गर्यो भने चाहिँ अलि राम्रो दृष्टिले हेरिँदैन। यो रिसालु छ, यो डाहा गर्छ, यो शङ्कालु छ भनेर उसलाई समाजबाट हटाउने कोसिस गरिन्छ। जो व्यक्ति राम्रो छ, मन राम्रो छ, त्यस्तो छ भने भले ऊ शिक्षित होस् अशिक्षित होस् वा ऊ धनी होस् अथवा निर्धन होस्, तर उसको मन सफा छ, मन राम्रो छ भने सबैले उसलाई मन पराउने छन्। यो कुरा स्पष्ट नै छ। तसर्थ सबै धर्मावलम्बीहरूले एक आपसमा माया दयाको भावना चाहिँ गर्नुपर्छ भनेर बताइएको छ। इन्डियाको कुरा गर्ने हो भने इन्डियामा जति पनि धर्मका कुराहरू छन् 3000 वर्षदेखि यो हुँदै आएको हो। र त्यति बेलादेखि नै अहिंसा पनि धर्म यसरी आएको हो। यो अहिंसा पनि केमा भर पर्छ भन्दाखेरि करुणा, माया दयाको भावनामा भर परेको हुन्छ। जुन कुरा इन्डियामा 3000 वर्ष पहिलादेखि नै अथवा अहिंसा, सहनशीलतालाई महत्त्व दिएर आएको छ। भगवान बुद्ध को धर्ममा पनि यो चाहिँ इन्डियामा पहिलेदेखि भएको जुन अहिंसालाई नै स्वीकार गरेर आएको देखिन्छ। तसर्थ विभिन्न किसिमका धर्मावलम्बीहरू छन् तर तिनीहरूको सबैमा मैत्री, करुणा, सहनशीलता, सन्तुष्टता भन्ने कुरामा बराबर छन्। त्यसकारण अनि अरूलाई हेप्ने, अरूप्रति हेपा प्रवृत्ति, अरूलाई नराम्रो दृष्टि कुराहरू छन् भने त्यो गर्न हुँदैन भन्ने कुराहरूमै सबै धर्मावलम्बीहरूको मान्यता बराबर छ। तसर्थ यी धर्मले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ यो मैत्री करुणाहरूलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरालाई नै जोड दिएको हुन्छ। जस्तो कि सृष्टिकर्ता मान्ने धर्मले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ हामीलाई
यो परमेश्वरले हामीलाई बनाएका हुन्, परमेश्वरले हामीले सृष्टि गरेका हुन्। ती परमेश्वर चाहिँ एकदमै दया मायाको भावनाले ओतप्रोत भएका हुन्छन्। त्यसैले अब हाम्रो भोट देशको धर्ममा चाहिँ अलिकति मूर्तिहरू, कडा स्वभावको मूर्तिहरू, क्रुद्ध स्वभावको मूर्तिहरू पनि त्यहाँ देखिन्छ। तर त्यो चाहिँ त्यसको एउटा आवश्यक छ, जसले चाहिँ क्लेश, रिसलाई नै हटाउने उपाय भन्ने किसिमले बताएकोले त्यो रूप देखाएको हो, त्यो हो। नत्र भने त रिसलाई नै हटाउन सकिन्न। त्यो चाहिँ अब हाम्रो मनको कुराहरू र नाडी बिन्दु वायुका कुराहरूलाई अपनाएर राग रिस मोहलाई पनि अनि सत्मार्गमा चाहिँ रूपान्तरण गर्न सक्ने चाहिँ यो तन्त्रयानमा यसरी बताएको छ। त्यसो मोहलाई पनि अनि मार्गमा रूपान्तरित गर्न सकिन्छ। यो अरली भन्ने तन्त्रमा यो उल्लेख गरिएको छ। तसर्थ यो राग रिस मोहलाई मोक्षको मार्गमा लानलाई त्यसलाई त्यो त्याग्नुपर्छ, त्यो खराब हो भनेर भन्ने त गरेको छ। तर त्यसैले हामीले उपाय कौशललाई अपनाएर त्यसलाई मार्गमा रूपान्तरित गर्न सकिएमा त्यो राम्रो हो। जस्तो विष त विषै हो नि, होइन? विष त विषै भए तापनि तर विषलाई सही ढङ्गसँग त्यसलाई चाहिँ प्रयोग गर्न सक्यो भने जस्तो विष त विषै हो, तर ओखतिममा प्रयोग गर्दाखेरि ती विषहरू पनि प्रयोग हुन्छन्। र त्यस्तो किसिमले राग रिस मोहलाई पनि उपाय कौशलबाट हामीले यसलाई रूपान्तरित गर्न सक्यो भने यसले फेरि मार्गमा रूपान्तरण गरेर लान सकिन्छ अरे। यो चाहिँ विशेष गरेर तान्त्रिक साधनामा बढी प्रयोग भएको देखिन्छ, जसको लागि अहिले केही मूर्तिहरू एकदम क्रोधी रूप भएको देखाएको हामीले पाउँदछौँ। यो पनि त्यही कारण हो। अब लोक सृष्टिकर्ता मान्नेहरूले हामीलाई सृष्टिकर्ता परमेश्वरले हामीलाई रचेका हुन् र सृष्टिकर्ता परमेश्वर चाहिँ एकदमै करुणामयी हुन्छन् अनि उहाँका हामी चाहिँ सन्तान हौँ, सन्तति हौँ। त्यसैले हामीले पनि माया दयाको भावना गर्नुपर्छ भनेर बताएको हुन्छ। र हामी यो जम्बुद्वीपमा अनि धेरै मान्छेहरू छौँ, हामी सबै चाहिँ परमेश्वरकै सन्तति हो भनेर हामीले राम्रोसँग बुझ्ने हो भने एकअर्कालाई हामीले झै झगडा गर्न अयोग्य हुनेछ, ठिक हुने छैन। एउटैको चाहिँ सन्तान परिवार भएकोले एक आपसमा झै झगडा गर्नु उचित हुँदैन। तसर्थ सबै धर्मावलम्बीहरूले चाहिँ एक आपसमा माया गर्नुपर्ने, प्रेम भाव राख्नुपर्ने कुरालाई नै जोड दिएको छ। र त्यसमध्ये जस्तो यो मैत्री करुणा जस्ता महत्त्वपूर्ण अभ्यास जो छन्, त्यो अभ्यास चाहिँ हामीले चाहिँ साँच्चीकै व्यवहारमा नउतारेर मात्र एउटा चाहिँ पक्षपाती भएर म बुद्धिस्ट हुँ, म हिन्दू हुँ, म मुस्लिम हुँ भनेर एउटा चाहिँ पक्षपाती मात्रै गर्यो भने चाहिँ त्यसले चाहिँ अलिक राम्रो हुँदै छैन। वास्तवमै धम्मको अभ्यास साधना गर्दाखेरि चाहिँ सबै धर्मावलम्बीले के बताउनुहुन्छ भन्दाखेरि चाहिँ प्रेमको भावना, दया मायाको भावना, सहनशीलताको भावना बताएका छन्। यो सबैलाई यसले चाहिँ मद्दत दिन्छ। मैले धेरै व्यक्तिहरूलाई चिनेको छु। यहाँ क्रिस्चियनका त्यस्ता राम्रा व्यक्तिहरू पनि मैले चिन्छु, ज्युसका त्यस्ता राम्रा व्यक्तिहरू पनि मैले चिनेको छु। उनीहरू साँच्ची नै उहाँको हृदय सफा मन छ। जब उहाँहरूले आफ्नो परमेश्वरलाई प्रार्थना गर्दाखेरि एकदमै आँखाबाट आँसु बगाएर उहाँहरू गर्नुहुन्छ र त्यो उहाँ एकदमै मैत्री करुणाको अभ्यास साँच्चै नै गर्नुहुनेछ भन्ने कुरा मलाई विश्वास छ। तसर्थ सबै धर्मावलम्बीले मैत्री करुणाको बारेमा बताएका छन् र यो मैत्री करुणाको विकास गर्नको लागि चाहिँ अनि इन्डियामा फैलिएको जुन धर्म छन् त्यसले चाहिँ एउटा सैद्धान्तिक दार्शनिक तौरबाट चाहिँ यसलाई विकास गर्न चाहिँ अनि इन्डियाको जुन चाहिँ एउटा चाहिँ तौर तरिका छ त्यो एकदमै राम्रो छ।
त्यसकारण अनि बुद्धले भन्नुभएको छ प्राणीहरूको पाप पानीले पखालिँदैन, लोकको दुःख पीडा हातले सुमसुम्याएर निको पार्न सकिन्न, अनि आफूले जानेको सल्लाहकै लड्डु दिए जस्तो अर्कोलाई सार्न मिल्दैन र मात्र भगवान बुद्धले बोध गर्नुभएको ज्ञान अरूलाई अनि बताएर उसलाई सिकाउन सकिन्छ अरे यसरी भनेको छ। त्यसकारण हुन त अब कतिपय धर्मावलम्बीमा अब नुहाएर पाप काट्छ भन्ने कुराहरू पनि छन्। अनि लोकको दुःखलाई अनि हातले सुमसुम्याएर दुःख निको पार्न पनि सकिन्न। फेरि भगवान बुद्ध स्वयंले भन्नुभएको छ भगवानको चाहिँ हृदयमा भएको सद्गुणहरू अनि हामीले हातमा लड्डु दिए जस्तो गरेर दिनु पनि मिल्दैन। अनि अनि भगवानले चाहिँ बुद्धले अरूको हित कसरी गर्नुहुन्छ त भन्दाखेरि अनि उहाँले सच्चाइको कुरा बताएर अरूको हित गर्नुहुन्छ, सुख दुःखको कारण के हो त्यो कुरा बताएर अनि उहाँले अनि अरूको हित गर्नुहुन्छ। जसरी भगवान बुद्धले स्वयं आफूले अभ्यास साधन गर्नुभयो त्यसरी नै अनि अरूलाई पनि उहाँले बताउनुहुन्छ। यसरी बताएको छ। तसर्थ हामीले जुन धर्म भन्ने जुन शब्द आउँछ यसको अर्थ के हो? समाउनु, रक्षा गर्नु भन्ने आउँछ। प्रायः सबै धर्मले सायद यही मान्छन् होला, रक्षा गर्नु, दुःखबाट रक्षा गर्नु, सुरक्षित गर्नु भन्ने अर्थ लाग्छ। भोट भाषामा छे भनिन्छ, यसको अर्थ चाहिँ रूपान्तरित गर्नु, मनलाई रूपान्तरित गर्नु भन्ने अर्थ लाग्छ। त्यसैले हामीले बाल्य अवस्थादेखि नै हामीमा मैत्री करुणा जुन रहिआएको छ यसलाई उत्तर विकास गर्नुपर्ने हुन्छ र हामीमा रहेको मैत्री करुणाको विरुद्ध भएको के हुन्छ त्यो कुराहरू चाहिँ अनि मनोविज्ञानको कुरा गर्दाखेरि भगवान बुद्धको ज्ञानमा एकदमै अपार छ। त्यसकारण अनि सफा मन भनेको चाहिँ अनि सबैलाई राम्रो हुन्छ, आफूलाई पनि हित हुन्छ, अरूको पनि हित गर्न सकिन्छ। तसर्थ त्यस्तो मैत्री र करुणा अनुकम्पा त्यसको विकास कसरी हुन्छ त? औखति खाएर त त्यसको विकास हुँदैन। त्यसको विकास त त्यसको विरुद्ध के छ त्यसलाई बुझेर त्यसको चाहिँ विरुद्धको आरिस हो, घमण्डीपन हो, ईर्ष्या डाहा हो, प्रतिस्पर्धात्मक भावना हो। यस्ता करुणाको जुन विरुद्धमा छन् त्यसलाई हामीले हटाउन सक्यो भने अवश्य पनि हाम्रो करुणाको विकास हुन्छ। तसर्थ जब हामीले यो मनको विकास हुनलाई हामीले तालिम गर्दछौँ र त्यो तालिम गर्दाखेरि हाम्रो उद्देश्य भनेको चाहिँ मैत्री करुणालाई विकास गर्नु हो र त्यसको विरुद्धमा खडा भएको आरिसहरू, डाहाहरू, प्रतिस्पर्धात्मक भावनाहरू, त्यस्ता नकारात्मक कुरालाई राम्रोसँग बुझेर जानेर त्यसलाई हामीले चाहिँ घटाउन लानुपर्ने हुन्छ। र त्यसलाई घटाउन लाने क्रममा अहिले भर्खर भने जस्तै गरेर ओखती खाएर हाम्रो रिस घटाउन सकिन्न। यो त हाम्रो मनलाई तालिम दिएर अनि मात्रै अनि मनलाई तालिम दिएर अनि हामीले घटाउन सकिन्छ। तसर्थ हाम्रो मनलाई अशान्त पारिदिने, मनलाई व्याकुल पारिदिने त्यो चाहिँ उल्टो धारणा अथवा पक्षपाती भावनाले चाहिँ हाम्रो मनलाई अशान्त पारिदिन्छ, मनलाई असन्तुष्ट पारिदिन्छ। तसर्थ उल्टो धारणा भनेको के हो त भन्दाखेरि उल्टो धारणाले नै सबै समस्याहरू पैदा गर्छ। यो उल्टो धारणाले चाहिँ अनि सच्चाइ जान्नबाट हामीलाई वञ्चित गर्छ। त्यसैले तर हामीले यो उल्टो धारणालाई हटाउँदै गयो भनेदेखि अनि यस्ता अशान्तहरू पनि हट्दै जानेछन्। त्यसकारण यो उल्टो धारणालाई हटाउनको लागि अनि भगवान बुद्धको धम्म चाहिँ मनलाई तालिम दिएर रूपान्तरित गर्न सक्छ। त्यो त भगवानको धर्म चाहे त्यो पाली भाषामै होस् चाहे त्यो संस्कृत भाषामै किन नहोस्, यो सबै तीनटा शिक्षा भगवान बुद्धले बताउनु भएको छ।
सबभन्दा पहिला शीलको शिक्षा बताउनु भएको छ जुन शीलको शिक्षाले अरूलाई हानि नपुर्ने कुराहरू हामीलाई सिकाउँदछ त्यसपछि शीलको शिक्षाबाट को आधारमा अनि हाम्रो मनलाई बिस्तारै बिस्तारै समेट्दै ल्याउन सकिन्छ छरिएर बसेको मनलाई समेट्दै ल्याउन सकिन्छ र अहिले हामीसँग भएको पाँचवटा इन्द्रियमा रहेको जुन पनि मनहरू छन् पाँच इन्द्रियमा रहेको जुन मनले चाहिँ पाँच इन्द्रियमा रहेको मनले चाहिँ अनि हाम्रो शरीरसँग सम्बन्ध छ त्यो चाहिँ रूप गन्ध शब्दहरूमा चाहिँ अनि त्यसले हेर्दछ पाँचवटा इन्द्रियमा भएको मनले पाँचवटा बाहिरका विषयलाई हेर्दछ त्यसरी यो पाँचवटा इन्द्रियमा भएको विषयले त्यसले चाहिँ पुरै यसले चाहिँ बुझ्न सक्दैन त्यसैले इन्द्रियमा भएको पाँचवटा मनले पुरै वास्तविक बुझ्न सक्दैन यसलाई एकतर्फ राखेर वास्तविक के हो त भनेर हेर्दाखेरि चाहिँ अनि मनोविज्ञान अनि छैठौँ मनले हेर्नुपर्ने हुन्छ त्यसकारण तसर्थ यो छैठौँ मनले नै त्यो जान्दछ सबभन्दा पहिला हामीले चाहिँ समाधि शिक्षाको तालिम लिँदाखेरि अनि छैठौँ मनोविज्ञानले अनि त्यसको क्षमता छैठौँ मनको क्षमतालाई समाधि ध्यानको शिक्षाबाट अनि विकास गर्नेछ माथि विकास गरेर लानेछ जसलाई हामीले चाहिँ समाधि शिक्षा भनिन्छ तसर्थ हामीले भनौँ न अब बिहान उठ्दाखेरि हाम्रो अलिक स्वच्छ वातावरण भएको बेलामा अनि हामीले यसो मान्छेहरू रूप हेर्दाखेरि शब्द सुन्दाखेरि अनि हाम्रो मनलाई त्यसतर्फ नपठाएर अनि वास्तविक के हो त भन्ने किसिमले मनको आफ्नै वास्तविकमा राख्न सक्यो भने चाहिँ कायम राख्न सक्यो भने चाहिँ यसरी हेर्दाखेरि आएपछि हामीले हेर्ने रूपगन्धहरू हामीले हेरिन्छ त्यो चाहिँ वास्तवमै यसो हेर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा खाली शून्यता भए जस्तो महसुस हुन्छ त्यस्तो अवस्थामा हाम्रो मनलाई शान्त रूपमा हामीले कायम राख्न सक्यो भनेदेखि साँच्चै राम्रो हुनेछ र वास्तवमै हाम्रो मन आफ्नै स्वभाव छ त्यसको आफ्नै स्वभाव छ त्यो स्पष्ट त्यो सलल बगिरहेको जस्तो छ होइन त्यस्तो अवस्थामा अनि हामीले चाहिँ मनलाई चाहिँ त्यो अवस्थामा कायम राख्न सक्यो भनेदेखि साँच्चीकै अनि हाम्रो पाँच इन्द्रियको मनको पछि नलागेर भित्री मनकै अवस्थामा रहेर अनि मनले जुन विचार विमर्श गर्छ त्यो मनको क्षमता चाहिँ अगाडि विकास भएर जान सक्छ नत्र भने अहिले हाम्रो इन्द्रियमा रहेको मनको पछि लाग्यो भने चाहिँ अनि त्यो त्यति फाइदा हुँदैन तसर्थ अनि समाधि शिक्षाले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ अनि हाम्रो मनको अवस्थालाई अनि मनलाई छरिन नदिएर मनलाई एकाग्रत गर्न यसले सिकाउँछ तसर्थ अनि यो चाहिँ छैठौँ मनलाई नै राम्रोसँग विचार गरेर अनि हामीले यसलाई चाहिँ राम्रोसँग विचार गरेर त्यसलाई चाहिँ थपक्क बस्ने सक्ने खालको क्षमता हामीमा आयो भनेदेखि त्यसको विकास भयो भनेदेखि साँच्चीकै त्यसबाट चाहिँ अनि हामीमा प्रज्ञाको शिक्षा चाहिँ आउन सक्छ त्यसकारण त्यति बेला प्रज्ञाको शिक्षा आइसकेपछि मन थपक्कै मात्रै बसेर मात्रै होइन कि दुःख कहाँबाट आउँछ सुख कहाँबाट आउँछ भन्ने कुरालाई अलिकति विचार गर्दछ प्रज्ञाले तसर्थ अनि भगवान् बुद्धले चाहिँ चार आर्य सत्य यसरी बताउनु भयो तसर्थ यो चार आर्य सत्य चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ धेरै कुराहरू यसमा समेटेर बताएको छ किनकि हाम्रो पशुदेखि लिएर हामी सबैले दुःख चाहँदैनौँ त्यो दुःख भनेको के हो त भन्दाखेरि त्यो पनि परिवर्तनशील छ कहिले दुःख हुन्छ कहिले दुःख नभएको पनि हुन्छ त्यो क्षणमा परिवर्तन भएको हुन्छ दुःख पनि तसर्थ र हामीले जुन दुःख वेदना कहाँबाट आउँछ त भन्दाखेरि दुःख वेदना अवश्य पनि त्यसको कारण छ यो सबै उल्टो धारणाबाट नै
अनि दुःख वेदना अशान्त मनको अशान्तिपन आउने गर्छ र जब जब चाहिँ मन अशान्त बढी बढी हुँदै गएपछि अनि हाम्रो शरीरमा भएको अनि क्षमताहरू पनि अनि बिग्रिनेछ अनि हाम्रो चाहिँ मन एकदम अशान्त भएपछि अनि हाम्रो शरीरले पनि थाम्न सक्दैन शरीरमा ब्लड प्रेसर हाई भएर जान्छ भनेर अहिलेका डाक्टरहरूले पनि भन्ने गर्छन् जब हाम्रो मन चाहिँ सरल शान्त वातावरणमा राख्न कायम रह्यो भनेदेखि अवश्य पनि हाम्रो शारीरिक स्वास्थ्य पनि राम्रो हुनेछ तसर्थ भगवानले भन्नुभयो दुःख सत्य रे अनि दुःख सत्य भनेको चाहिँ विशेष गरेर मनको अशान्तिपनलाई जोड दिएको छ र त्यसपछि फेरि शरीरको दुःखलाई पनि बताएको छ यो मानसिक पीडा र शारीरिक पीडा यो आफै आएको होइन त्यसको कारण छ त्यो कारणबाट पैदा भएको हुन्छ तसर्थ अनि भगवान बुद्धले भन्नुभयो त्यसको कारण छ त्यसको कारणलाई भगवानले के भन्नुभयो त समुदाय सत्य भनेर भन्नुभयो तसर्थ यो दुःखको कारणलाई समुदाय सत्य भनियो त्यो समुदाय सत्य भनेको चाहिँ केलाई भनिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कर्म र क्लेश कर्म अनि क्लेशबाट कर्म र क्लेश नै समुदाय सत्य हो दुःखको कारण हो तसर्थ त्यो क्लेश चाहिँ मेन हुन्छ त्यसकारण आचार्य नागार्जुनले पनि भन्नुभएको छ तब कर्म र क्लेश समाप्त हुन्छ समाप्त कसरी हुन्छ भन्दाखेरि कर्म र क्लेश चाहिँ परिकल्पनाबाट पैदा भएको हुन्छ उल्टो धारणाबाट पैदा भएको हुन्छ तसर्थ यो दुःख पैदा गर्ने चाहिँ कर्म भयो अनि कर्म चाहिँ अशान्त मनबाट पैदा हुन्छ तसर्थ त्यसो भएकोले अनि अशान्त भएको मनलाई यो अशान्तपनलाई बिस्तारै बिस्तारै हामीले चाहिँ तालिम दिएर अशान्तपनलाई हटाउन सक्यो भने अवश्य पनि मोक्ष पार्न सकिन्छ मोक्ष प्राप्त गर्न सकिन्छ तसर्थ र अहिले यहाँ बताएअनुसार कर्म दुःख पैदा गर्ने दुःखलाई पैदा गर्ने दुष्ट कर्म त्यो चाहिँ क्लेशबाट आएको हुन्छ त्यो क्लेश राग ऋष मोह क्लेश चाहिँ उल्टो धारणाबाट पैदा भएको हुन्छ त्यसकारण कर्म र क्लेश उल्टो धारणाबाट पैदा हुन्छ उल्टो धारणा भनेको के हो त भन्दाखेरि त्यो चाहिँ मूल चाहिँ हामीले जुन बाहिर देख्छौँ रूप संज्ञा संस्कार रूप शब्दहरू जुन हामीले देख्छौँ जुन हामीलाई उदाइरहेको छ साँच्चीकै छ जस्तो भएर हामीमा उदाइरहेको छ त्यसमा हामीले त्यहाँ विश्वास गरेका हुन्छौँ साँच्चीकै छ भनेर विश्वास गरेका हुन्छौँ त्यहाँबाट चाहिँ राग ऋष मोह चाहिँ पैदा भएको देखिन्छ त्यसकारण कर्म र क्लेश अन्त भएपछि अनि त्यसले पनि पैदा गर्ने उल्टो धारणा जो छ राग ऋष मोह आउने विषयलाई चाहिँ साँच्चीकै छ भन्ने खालको गलत धारणालाई हामीले चाहिँ पक्न पुग्छौँ आश्रित गर्न पुग्छौँ अहिले क्वान्टम फिजिक्स भन्ने विज्ञानले पनि यही कुरा बताउँदछ यिनीहरूले के भन्छन् भन्दाखेरि क्वान्टम फिजिक्सले पाँचवटा इन्द्रियमा रहेको मनमा जुन हामीले देखिन्छ त्यो चाहिँ साँच्चीकै छ जस्तो भएर उदाएको जस्तो हामीलाई भान हुन्छ त क्वान्टम फिजिक्सले जब यी कुरालाई परीक्षा गर्छ रूप शब्दहरू यो सबै चाहिँ साँच्चीकै वास्तविक भए जस्तो भएर देखिएको भान हुन्छ तर वास्तवमा त्यसलाई हामीले चाहिँ विचार गरेर जाँच गर्ने हो भने त्यो त्यहाँ छैन हामीलाई जुन भान भइरहेछ त्यो त्यहाँ छैन जस्तै रूपलाई हामीले परीक्षा गर्ने हो भने रूप पनि एकदमै अणु हुन्छ अणुमा परमाणु हुन्छ अझै पनि त्यसलाई विचार विमर्श गरेर जाँदाखेरि त्यो यो हो भनेर किटाणका साथ औँलाले किटाणका साथ भनेर भन्न सक्ने अवस्था छैन त्यस्तो अवस्था पुग्छ भनेर चाहिँ क्वान्टम फिजिक्स पनि यही भनेको छ त्यस कारण जुन क्वान्टम फिजिक्सले जुन बताएको छ हाम्रो मनमा जुन उदाएर हाम्रो मनले चाहिँ जुन साँच्चीकै छ भने जुन भान भइरहेछ त्यो वास्तविकतामा त्यो छैन रे यो चाहिँ क्वान्टम फिजिक्स चाहिँ यस्तो भन्दो रहेछ र ती कुराहरूलाई अनि यो सबै कुरा चाहिँ अणु परमाणुमा पुग्छ परमाणुलाई पनि खोज्दै जाँदाखेरि त्यो पनि यो हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन त्यसकारण यो सबै मात्रै हाम्रो एउटा परिकल्पनाले नै त्यसलाई चाहिँ
यस्तो हो भनेर चाहिँ एउटा भान भएको मात्रै हो। यो चाहिँ माध्यमिक दृष्टिको हेराइ र क्वान्टम फिजिक्सको हेराइ मिल्दोजुल्दो छ अरे। त्यसकारण मलाई एकजना मेरा मित्रले एउटा भन्नुभएको थियो, क्वान्टम फिजिक्स भन्ने चाहिँ पश्चिमीमा चाहिँ नयाँ आविष्कार गरेको विज्ञान हो, त्यो नयाँ आविष्कार गरेको विज्ञान हो। र इन्डियामा भएको चाहिँ 2500 वर्ष पहिला नै यो क्वान्टम फिजिक्स विज्ञान चाहिँ विज्ञानको आविष्कार भइसकेको रहेछ। र जुन आचार्य नागार्जुनले रचना गर्नुभएको जुन मूल प्रज्ञा भन्ने ग्रन्थ छ त्यसमा बताएको छ भनेको छ। तर यो वास्तविक हो रहेछ। हामीले जुन देख्छौँ, जुन हामीले भोग्छौँ, जुन हामीले भान हुन्छ, त्यो त्यस्तो त्यहाँ छैन अरे। अनि छन त छ, देख्नु त देखिन्छ, महसुस त गरिन्छ, तर त्यो क्वान्टम फिजिक्स भनेअनुसार त्यो यो हो त्यो हो भनेर हामीले जुन एउटा सोच्छौँ त्यो बुद्धि छ भने, त्यो बुद्धि त्यो मन छ भने बाहिर पनि त्यो छ। त्यस्तै अनि अहिले हामीले पनि त्यही भनिन्छ, बुद्ध धर्मले पनि त्यही भनिन्छ, यो हो त्यो भने मन छ भने त्यो बाहिरको छ। जस्तो हामीले चाहिँ चित्तमात्री स्कुल सिद्धान्तबाट भन्यो हो भने सबै विषय धर्महरू चाहिँ हाम्रो मनकै स्वरूप हो भनेर भन्ने गरेका छन् चित्तमात्री सिद्धान्तमा। जब जब हाम्रो मनमा जुन जुन विषय देख्ने परिकल्पना छ भने बाहिरको विषय पनि रहेको हुन्छ। जब त्यो हेर्नेवाला विषय मन रहन्छ तब मात्रै बाहिरको हेर्ने स्थान विषय रहन्छ। तर तसर्थ अनि हाम्रो मनले नै गर्नाले बाहिरका दृश्यहरू हामीमा उदाएर आउने गर्दछ। त्यसैले अनि एउटा चाहिँ हेर्नेवाला जस्तो अनि एउटा हेर्ने ठाउँ जस्तो को रूपमा उदाएर आउँछ। तर वास्तविकमा भन्दाखेरि त्यो हेर्नेवाला र हेर्ने ठाउँ पनि चाहिँ छैन भनेर बताएको छ। यो एकदमै राम्रोसँग परीक्षा गरेर बताएको देखिन्छ। तसर्थ मैले अहिले जुन बताएँ, भगवान् बुद्धले जुन उहाँले चाहिँ धर्मता वास्तविकता उहाँले दर्शाउनु भयो, देखाउनु भयो, त्यो चाहिँ अनि एउटा के अरे प्रज्ञा पारमिता हृदय सूत्रमा एउटा उल्लेख गरेको छ, गम्भीर अभास भन्ने एउटा शब्द छ। त्यो अभास त्यो ध्यानमा भगवान् बुद्ध चाहिँ समाधि बस्नुभयो रे। त्यसै समाधि बसेको बेलामा अनि त्यहाँ चाहिँ सारीपुत्र र आर्य अवलोकेश्वर बिचमा संवाद हुन्छ। रूप शून्यता, शून्यता रूप, रूपबाट अलग शून्यता छैन, शून्यताबाट अलग रूप छैन भनेर जुन संवाद भयो। सबै विषय धर्महरू छन त छ, तर त्यो कस्तो छ भनेर चाहिँ विचार गरेर जाँच गर्ने हो भने यो हो भनेर किटानका साथ भन्न सक्ने अवस्था छैन। त्यसैले रूप शून्यता, शून्यता रूप हो, रूपभन्दा अलग शून्यता छैन, शून्यताभन्दा अलग रूप छैन भनेर जुन संवाद भयो प्रज्ञा पारमिता हृदय सूत्रमा, त्यसले के बतायो भन्दाखेरि कुनै पनि कुराको सत्ता सिद्ध नभएको, सत्ता सिद्धको रूपमा नभएको, मात्र एउटा व्यावहारिक रूपमा मात्रै काम चलाउको हिसाबले मात्रै भएको भन्ने कुरा बुझिन्छ। र माध्यमिक अवतारमा पनि भनेको छ। त्यसकारण यसरी विचार जाँच गरेर हेर्दाखेरि कुनै पनि विषयवस्तु चाहे त्यो बाहिरको भौतिक वस्तु होस् यो हो भनेर किटानका साथ भन्न नसक्ने। र त्यस्तै त्यसकारण यो पञ्चस्कन्धलाई पनि यही अनुरूप परिचय गरेको छ। स्वयं भगवान् बुद्धको शरीर स्कन्ध पनि स्वयं बुद्ध होइनन्, त्योभन्दा अलग्गै बुद्ध पनि छैनन्। बुद्धको पञ्चखण्डलाई छोडेर अलग बुद्ध पनि पाइँदैन। यस्तो किसिमले विचार गर्दाखेरि तथागत बुद्ध भन्ने पनि उहाँको पञ्चस्कन्ध भन्दा अलग्गै तथागत बुद्ध कहाँ हुनुहुन्छ त भनेर खोज्ने हो भने त्यो उपलब्ध हुँदैन। त्यही कुरालाई हामीले यता अलिकति यसलाई आफूमा त्यही शब्दलाई प्रयोग गरेर हेर्ने हो भने
अनि त्यसकारण म भन्ने चाहिँ वास्तवमा यो हाम्रो शरीर मन होइन शरीर र मन भन्दा अलग्गै म पनि छैन अरे यसरी विचार विमर्श गरेर हेर्दाखेरि हामीले जुन अहिले म भनेर एकदमै महत्त्व दिइरहेका हुन्छौँ के त वास्तवमा यो म भन्ने यो हाम्रो शरीर र मन लाई नै आधार मानेर यसलाई हामीले भनेका हुन्छौँ वास्तवमा यो म भन्ने साँच्चीकै छ भनेर हेर्ने हो भने यसको आधार के त भन्दाखेरि चाहिँ वास्तवमा यो मन नै हो मनलाई नै भ्रममा परेर म भनेका हुन्छौँ हामीले त्यसकारण हाम्रो दिमागमा जुन मेरो शरीर मेरो मन भनेर हामीले जुन भन्ने गरेका छौँ जुन अहिले हामीले भन्ने गरेका छौँ काम चलाएको हिसाबले हामीले प्रयोग पनि गर्ने गरेका छौँ मेरो शरीर मेरो मन म भनेर हामीले जुन यो काम जुन हामीले अहिले बताउँछौँ यो त मात्रै एउटा काम चलाउको हिसाबले मात्रै प्रयोग गरिन्छ वास्तवमै भन्ने हो भने मेरो शरीर मेरो मन यसलाई चाहिँ यसको मालिक चाहिँ म भन्ने को छ त भनेर विचार गरेर जाँच गर्ने हो भने यो कहीँ पनि पाइँदैन रे मैले यही कुरालाई हरेक दिन मैले विचार गर्ने गरेको छु र मैले यसबारेमा मैले विचार गर्ने गरेको छु र म भनी त छ नि त छ म भनी छ जस्तो लाग्छ तर कहाँनिर छ भनेर खोज्दाखेरि कहीँ पनि पाइएको हुँदैन र मैले पाइला चालेर हिँड्ने पनि गरेको छु म हिँडेको छु भन्ने पनि भनेको छु तर त्यो त मात्र काम चलाउको हिसाबले मात्रै म हिँडेँ म बसेँ भन्ने गरेको छु वास्तवमा त्यो म भन्ने चाहिँ यो हो भनेर कुनै पनि वास्तविकता छैन रे म भनेको वास्तविकता छैन रे जुन प्रज्ञापारमिता ग्रन्थहरूमा उल्लेख गरेको छ त्यसकारण भगवानले सबभन्दा पहिला 4 आर्य सत्य धम्मको ज्ञासा गर्नुभयो 4 आर्य सत्य मध्ये तेस्रो सत्य दुःख निरोध सत्य भनेर जुन भगवानले ज्ञासा गर्नुभयो त्यो निरोध सत्य भने के हो त भनेर बुझ्दाखेरि निरोध सत्य भनेको चाहिँ जसरी उत्तर तन्त्रमा भनेको छ यो के अरे नकारात्मक सोच विचारहरू चाहिँ यिनीहरू चाहिँ आकस्मिक हुन् यिनीहरू अस्थायी हुन् त्यो सबै ती अस्थायी कुराहरू चाहिँ अविद्या अथवा भ्रममा परेर आएको बुझिन्छ र अविद्या र यो जुन भ्रममा पर्ने कुराहरूलाई बाट नै अनि यस्तो चाहिँ भएर आएको हुन्छ जब हामीले चाहिँ सच्चाइ बुझ्छौँ सच्चाइ बुझिसकेपछि त्यो सच्चाइको बुझाइ जो छ त्यसलाई हामीले राम्रोसँग अगाडि बढ्दै गयो भने त्यसप्रति हाम्रो चाहिँ विश्वास बढ्दै जान्छ र सच्चाइको हामी नजिक पुग्छौँ स्पष्ट हुँदै जान्छ त्यसकारण जुन अविद्या नै सबै समस्याको कारण हो रहेछ र त्यो 12 वटा जुन भवचक्र छ त्यसको पहिलो अङ्ग जुन अविद्या छ हो त्यो हो अविद्या पनि दुई किसिमको हुन्छन् एउटा चाहिँ भ्रममा पर्ने अविद्या एउटा अनि एउटा मिथ्या दृष्टिको अविद्या दुईटा हुन्छ त्यसमध्ये अनि यो जुन यो मिथ्या दृष्टिको भ्रममा परेको अविद्या नै जरो समस्याको जरो भएको बुझिन्छ त्यसकारण हामीले जे देख्छौँ जे सुन्छौँ जे भोग्छौँ यो सबै कुरा हामीलाई भइ नै रहेको हुन्छ तर त्यसलाई हामीले त्यहाँ खोजेर जाँच गर्ने हो भने यो हो त्यो भनेर देखाउन सक्ने अवस्था छैन त्यसैले प्रज्ञापारमिता भनेको छ न रूप छ न त वेदना छ न संज्ञा छ भनेर जुन बताइएको छ त्यो सबै कुराहरू जुन अहिले हामीले देखिरहेका छौँ जे सुनिरहेका छौँ जे भोगिरहेका छौँ यी कुराहरू के वास्तवमै छन् त भनेर हेर्ने हो भने त्यो वास्तवमा त्यस्तो छैन रे छन् त मात्र काम चलाएको हिसाबले मात्र छ र माध्यमिक अवतारमा बताएको छ के बताएको छ भन्दाखेरि चाहिँ जुन विषयवस्तुहरू जुन चाहिँ वास्तविकता छ भने चाहिँ अनि आर्य बुद्धहरूले कोही हेराइमा चाहिँ अनि त्यो यदि वास्तविक हुँदो हो त कुनै पनि विषयवस्तु वास्तविक हुँदो हो त आर्य भगवान बुद्धहरूको हेराइ चाहिँ गलत हुन जान्छ किनकि उहाँहरूको हेराइमा कुनै पनि विषयवस्तुको वास्तविकता पाइँदैन तसर्थ त्यसकारण कुनै पनि विषयवस्तुहरूको सत्ता सिद्ध छैन अनि
अनि हामीले जुन एउटा चाहिँ साँच्चीकै उदाएको हामीले देखेको सुनेको भोग गरेको साँच्चीकै भोग गरेको हामीलाई भान भइरहेको छ साँच्चीकै छ भन्ने भान भइरहेको छ तर वास्तविकतामा त्यो त्यस्तो छैन रे त्यसकारण त्यो त मात्र काम चलाउको लागि मात्रै त्यो रहेको हुन्छ चाहे हामीले देख्छौँ चाहे सुन्छौँ चाहे भोग गर्छौँ यो सबै काम चलाउको हिसाबले मात्रै रहेको हुन्छ भनेर अनि भगवान बुद्धले सत्य दुई सत्यको बारेमा पनि आज्ञा भयो रे त्यसकारण हरेक विषयवस्तुहरूको वास्तविकतालाई ध्यानमा राखेर अनि भगवान बुद्धले एउटा सत्य बताउनु भयो र ती विषयवस्तुहरूको जुन चाहिँ आफ्नो कारणबाट उत्पत्ति भइरहेका हुन्छन् त्यो आफ्नो कारणमा भर परिरहेका हुन्छन् त्यो निरपेक्ष रूपमा रहेको हुँदैन सापेक्ष रूपमा रहेको हुन्छ त्यो सबै कुराहरू चाहिँ हरेक विषयवस्तुहरू जुन हामीले चाहिँ जुन देखिन्छ जुन सुनिन्छ जुन भोगिन्छ त्यसको वास्तविकता खोज्ने हो भने चाहिँ अनि साँच्चीकै किटानका साथ औँला उठाएर यो हो भनेर चाहिँ हामीले देखाउन सकिन्न त्यसैले अनि भगवानले दुई सत्यको बारेमा भगवानले आज्ञा भयो हैन लोक व्यावहारिक सत्य र पारमार्थिक सत्य भनेर चाहिँ भगवानले आज्ञा भयो त्यसकारण भगवानले बताएको जुन धर्म छ जुन यो मानिसको चाहिँ जुन एउटा विवेक विचारलाई ख्यालमा राखेर अनि भगवान बुद्धले यसरी आज्ञा भएको देखिन्छ त्यसर्थ पालीको परम्परामा जुन भगवानले आज्ञा भएको जति पनि पाली परम्परामा अनि भगवानले यसरी आज्ञा भएको छ त्यसपछि अनि संस्कृत परम्परामा जुन नालन्दा विश्वविद्यालयमा चाहिँ भगवान बुद्धको ज्ञानलाई चाहिँ एकदमै युक्तिसङ्गत प्रयोग गरेर विचार विमर्श गरेको देखिन्छ त्यसमा अहिले हाम्रो भोट परम्परामा आएको यो बुद्धको धर्मको परम्परा चाहिँ नालन्दा परम्पराबाट आएको हो शान्त रचित विद्वान बाट चाहिँ आएको हो अनि उहाँले चाहिँ यो प्रमाण शास्त्रलाई मूल रूपमा प्रयोग गरेर अनि हरेक कुरालाई चाहिँ अनि युक्तिसङ्गतले विचार विमर्श प्रयोग गरेर अनि आएको छ त्यसकारण नालन्दा परम्पराको जुन बुद्ध धर्म चाहिँ अनि एउटा चाहिँ युक्तिसङ्गत ले चाहिँ अनि परीक्षा गरेर नै अनि अपनाएको हुन्छ त्यो मात्र चाहिँ भगवान बुद्धको आगम उहाँले भनेको रे भनेर मात्रै यसलाई स्वीकारिन्न तसर्थ मैले अहिले वैज्ञानिकहरूसँग भेटघाट गरेर अनि भगवान बुद्धको धर्मको बारेमा अनि मैले अहिले चाहिँ विचार विमर्श गर्ने गरेको छु मात्र भगवान बुद्धको वचनलाई मात्रै आधार मानेर होइन कि एउटा युक्तिसङ्गत विचार विमर्श एउटा जाँच पडताल गरेर नै अनि हामीले अनि यसरी गर्ने गरेका छौँ अब यसमा केही प्रश्नहरू छ होला पछि प्रश्न तपाईँले गर्न सक्नुहुन्छ त्यसकारण नागार्जुन आचार्य नागार्जुनद्वारा रचना गरिएको माध्यमिक दर्शनलाई अध्ययन गर्ने व्यक्तिहरू सबैले नागार्जुनलाई दोस्रो बुद्धको रूपमा लिएको छ नागार्जुनलाई किनकि उहाँले चाहिँ प्रज्ञा पारमिताको ग्रन्थलाई एकदमै महत्त्व दिएर जुन नागार्जुनले रचना गर्नुभयो जो ग्रन्थ त्यो धेरै महत्त्वपूर्ण रहेछ त्यो अद्भुत रहेछ त्यसकारण नागार्जुनले रचना गरेको यी ग्रन्थहरू त्यसपछि अनि आर्यदेवले रचना गर्नुभएको चतुर्शतक ग्रन्थ यो कुराहरूमा चाहिँ एकदमै प्रज्ञा पारमिताको बारेमा रचना भएको छ अनि त्यस्तै अनि बुद्ध पालितले रचना गर्नुभएको छ त्यस्तै अनि नागार्जुनको मतलाई चाहिँ साँच्चीकै अगाडि बढाउन सक्ने व्यक्ति हुनुहुन्छ आचार्य चन्द्रकृति हामी सानो हुँदाखेरि हामीले माध्यमिक अवतारलाई हामीले कण्ठ पारेका थियौँ त्यो साँच्चीकै सौभाग्य थियौँ हामी भन्ने मलाई लाग्छ किनकि चन्द्रकृति उहाँले रचना गर्नुभएको माध्यमिक अवतारको स्वभाष्यलाई मैले पटक मैले त्यसलाई अध्ययन गर्ने गरेको छु साँच्चीकै अद्भुत छ साँच्चीकै राम्रो छ त्यसकारण हामीले चाहिँ त्यसलाई चाहिँ हामीले सधैँभरि हेर्नुपर्ने विषय हो त्यो होइन माध्यमिक अवतार मूल प्रज्ञा
यी ग्रन्थहरू धेरै राम्रो छ र नागार्जुनद्वारा रत्न गर्नुभएको रत्नवाली को अन्त्यमा अरू प्राणीहरूको सबै दुःख ममा आओस्, मेरो सुख सबै अरू प्राणीहरूलाई भोग गर्न पाओस् भन्ने जुन छ त्यो धेरै अरूको पाप सबै मैले लिन सकौँ, मेरो सुख सबै अरूले दिन सकौँ भनेर बताएको छ। त्यस्तै अनि त्यो नागार्जुन रत्न गर्नुभएको यी ग्रन्थहरू साँच्चीकै महत्त्वपूर्णका छन्। ती सबै कुराहरूलाई समेटेर अनि साँच्चीकै चन्द्रकीर्ति रचना गर्नुभएको यो माध्यमिक अवतार साँच्चीकै महत्त्वपूर्ण छ। त यी ग्रन्थहरूलाई श्रुतमय चिन्तनमय गरेर यसको अध्ययन गर्नु जरुरी छ। यसरी अध्ययन गर्नु जरुरी छ। सुनाउनेले सही ढङ्गसँग सुनाएकोमा राम्रोसँग सुनिदिनु जरुरी छ। सुनेर प्राप्त भएको ज्ञानमा मात्रै सीमित नरहेर अनि त्यसलाई पटक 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 चिन्तन मनन गरेर त्यसका ग्रन्थहरूको पनि अध्ययन गरेर अनि साँच्चीकै त्यसलाई हामी यस्तो अवस्थामा पुग्नुपर्छ, यही हो रहेछ भन्ने एउटा चाहिँ निर्णयात्मक अवस्थामा पुग्नु सक्नुपर्छ। त्यसले पक्का पक्की गर्छ, पक्का हो भने त्यसले जानकारी दिन्छ, त्यो यही नै सही मार्ग हो भन्ने कुरामा पक्का पक्की भइसकेपछि अनि त्यसलाई एकाग्रत गरेर चित्तलाई एकाग्रत गरेर फेरि त्यसलाई फेरि होइन एक गरेर त्यसलाई विचार विमर्श गर्दै अनि मनमा सच्चाइको अनुभूति जागेर आउँछ। श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञाबाट चाहिँ भावनामय प्रज्ञा साथमा लिएर गएर अनि त्यसपछि अनि विपस्सना को ध्यान हामीलाई प्राप्त हुन्छ। र यो क्रम त्यो नालन्दा विश्वविद्यालयको परम्पराबाट जाने जुन तौर तरिका छन्, यो शैली चाहिँ वैज्ञानिक छ, वैज्ञानिक तौर तरिका हो यो। र अहिले यहाँ अनि भोट देशमा अनि शान्तरक्षित ले प्रारम्भ गर्नुभयो लिएर आउनुभएको नालन्दा विश्वविद्यालयको जुन धम्म छ यसको हामी अहिले भर्खर यो जुन हामीले परिचय गऱ्यौँ। भोट देशमा आउनुभएको जुन भोटका विद्वानहरूले जुन शान्तरक्षितले देखाएको मार्गलाई नै अनुसरण गरेर अनि ग्रन्थहरूको चाहिँ अध्ययन चिन्तन मनन अभ्यास साधना गर्ने गरेका छन्। र यो दुईटा एकतर्फ ज्ञानको अध्ययन अध्यापन, अर्को चाहिँ अभ्यास गर्ने, दुवैलाई साथमा लिएर गएका छन्। र अन्य देशहरूमा चाहिँ अन्य बौद्ध देशहरूमा चाहिँ जुन यसरी गर्ने तौर तरिका यो किसिमको प्रक्रियाहरू चाहिँ अन्य देशमा जति भोटमा छ त्यति सायद छैन कि। त्यसकारण किनकि भोट बाहेक अन्य बौद्ध देशहरूमा भगवान बुद्ध धर्ममा ध्यानलाई नै बढी जोड दिएको देखिन्छ। तर हाम्रो भोट देशमा सौन्चेन गोम्पो सम्राट पालामा अनि संस्कृत लिपिलाई उदाहरण गरेर अनि भोटको लिपि तयार पारेको हो। त्यस प्रकार अनि जुन संस्कृत भाषाबाट भोट भाषामा अनुवाद गरियो अनि त्यसलाई चाहिँ नयाँ नयाँ नाम दिनु पनि जरुरी थियो। र अहिले हाम्रो भोट देशमा भएको जति पनि नामहरू छन् यो संस्कृत भाषाको नामसँग नजिकको सम्बन्ध छ। नालन्दा विश्वविद्यालयको जुन ज्ञान छ त्यसको अर्थ लाउने हो भने भोट भाषा एकदमै महत्त्वपूर्ण भएको देखिन्छ। जुन कुरा चाहिँ प्रमाणशास्त्रसँग साथमा रहेर लगेको देखिन्छ। र बरु अहिले हाम्रो चाहिँ स्कुलमा पढ्ने पाठ्य पुस्तकमा चाहिँ प्रमाण भारतीको कुराहरू चाहिँ त्यसमा समावेश गर्न जरुरी छ। जुन प्रमाण भारतीको
दोस्रो जुन प्रमाण पुरुषको सिद्धताको रूपमा बताएको छ हो त्यो विषय चाहिँ हाम्रो स्कुलमा पढ्ने पाठ्यपुस्तकमा समावेश गर्न सक्यो भनेदेखि एकदमै राम्रो हुन्छ। जुन प्रमाण समुच्चय दिगनागले रचना गर्नुभएको त्यसमा जुन मङ्गल उच्चारण छ हो त्यो मङ्गल उच्चारणले चाहिँ बुद्धलाई प्रमाणिक पुरुषको रूपमा सिद्ध गरेको छ। त्यो कुरालाई चाहिँ प्रमाण भारतीयको दोस्रो अध्यायमा स्पष्ट पारेको छ र ती विषयलाई चाहिँ अनि हाम्रो चाहिँ अहिले स्कुलमा पढ्ने पाठ्यपुस्तकमा दोस्रो अध्यायलाई प्रमाण भारतीयको दोस्रो अध्यायलाई चाहिँ अनि हामी सबैले यसलाई अध्ययन गर्न सक्यो भनेदेखि साँच्चीकै राम्रो हुन्थ्यो होला र यसमा चाहिँ प्रमाणको बारेमा एकदमै राम्रोसँग बताएको छ। त्यसकारण जुन प्रमाण समुच्चयको मङ्गल उच्चारण छ त्यसलाई चाहिँ धर्मकृतिले प्रमाण भारतीयको दोस्रो अध्यायमा स्पष्ट रूपमा उहाँले व्याख्या गर्नुभएको छ। त्यहाँ चाहिँ बुद्धलाई चाहिँ राम्रोसँग बुझेर बुद्धको बारेमा विवेचना गरेर बुद्धको ज्ञानलाई केलाएर स्पष्ट गरेको छ। मात्र एउटा अन्धविश्वासको रूपमा नरहेर यी ग्रन्थहरूलाई बुझेर यी ग्रन्थहरूलाई हामीले चाहिँ राम्रोसँग बुझ्न सक्यो भनेदेखि साँच्चीकै अनि गुरुहरूबाट धर्मज्ञान सुन्दाखेरि अनि त्यहाँबाट गुरुलाई पनि माथि प्रश्न उठाउने एउटा साहस जागेर आउँछ। मात्र एउटा चाहिँ अन्धविश्वासको हिसाबले गुरुले जे भने त्यही ठिक छ भनेर अरेको भरमा हामी जाने छैनौँ। हामी त्यसमा विचार विमर्श गर्न सक्नेछौँ। त्यसकारण अनि माध्यमिक अवतार भाष्यमा बताएको छ नि आचार्य वसुबन्धु दिगनागहरूले चाहिँ उहाँहरूले चाहिँ वास्तविकताको बारेमा चाहिँ जति हुनुपर्ने हो त्यति अलि अपुगी छ भनेर चाहिँ चन्द्रकृतिले भन्नुभएको छ। अब के त अनि आचार्य वसुबन्धु र हरूले स्पष्ट रूपमा नबुझेकै हुन् त भन्दाखेरि यो सम्बन्धमा चाहिँ हो भनेर म भन्छु भनेर स्वयं आचार्य चन्द्रकृतिले भन्नुभएको छ। जुन कुरा माध्यमिक अवतारको सुवृत्तिमा बताएको छ तसर्थ प्रासङ्गिक माध्यमिकको जुन दर्शन छ यसमा चाहिँ सायद यति बेला आचार्य वसुबन्धु यहाँ हुनुहुन्थ्यो भने अनि हामीले उहाँलाई प्रश्न उठाउन सक्ने हैसियत हामीमा हुन्थ्यो होला। ती विद्वानले रचना गर्नुभएको यी ग्रन्थहरू जुन भोट देशमा साक्य ङिङमा काग्यु गेलुकमा चाहिँ जुन त्यस्ता विद्वान व्यक्तिहरू आउनुभयो उहाँहरूले साँच्चीकै अध्ययन चिन्तन मनन र अभ्यासलाई साथमा लिएर जानुभएको देखिन्छ। यो धेरै अद्भुत छ। त्यहाँबाट अब अहिले आएर जेरमुछेद्वारा रचना गर्नुभएको प्रत्यक्ष समुत्पादको स्तुति रे रचना गर्नुभएको र जेरमुछेले उहाँ बाल्य अवस्थादेखि नै यो माध्यमिक दृष्टि सिद्धान्तको बारेमा खुब ध्यान दिने व्यक्ति हुनुहुन्थ्यो। जब जेरमुछे बाल्यकालमै हुनुहुन्थ्यो उहाँले आफ्नै एकजना र उहाँलाई चाहिँ लामा उमापा भन्नेलाई लामा उमापाले चाहिँ मञ्जुश्रीको चाहिँ दर्शन पाउनु भएको रहेछ अरे। अनि जेरमुछेले चाहिँ अनि लामा उमापाको माध्यमबाट अनि मञ्जुश्रीसँग चाहिँ सोध्न लाउनु भएछ। जेरमुछेले त्यति बेला उहाँको मनमा रहेको
जुन सिद्धान्त छ मेरो मनमा भएको मेरो सिद्धान्त कुन चाहिँ सिद्धान्त छ यो प्रासङ्गिक हो कि स्वतन्त्रिक हो भनेर सोधिनु पर्यो भनेर सोद्धाखेरि अनि उमापाले चाहिँ अनि उहाँलाई भन्दाखेरि मञ्जुश्रीसँग सोद्धाखेरि तिम्रो मनमा भएको त्यो चाहिँ प्रासङ्गिक र प्रासङ्गिक माध्यमिक र स्वतन्त्र माध्यमिक दुवै सिद्धान्त होइन भनेर भन्नुभयो अरे अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ अध्ययन गर्नुपर्छ भनेर आज्ञा भएको रहेछ अनि साङफू भन्ने ठाउँमा गएर उहाँ त्यहाँ अध्यापन गर्नुहुन्थ्यो र त्यो सबै कुरालाई छोडेर अध्ययन र अध्यापनलाई छोडेर अनि उहाँ एकान्तवासमा जानुभयो एकान्तवासमा गएर अनि उहाँले चाहिँ साधना गर्नुभयो साधनाको अभ्यास गर्दै जाँदाखेरि अनि त्यसबेला अनि जेरिमुछे अनि अनि बुद्ध पालितले रचना गरेको जुन माध्यमिक दर्शन छ त्यहाँबाट हेर्नुभयो अनि त्यति बेला बुद्ध पालितको दर्शन हेर्दाखेरि त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ माध्यमिक दर्शन अनि उहाँलाई चाहिँ प्राप्त भयो मात्र नाम व्यावहारिक काम चलाउको हिसाब बाहेक कुनै पनि विषयवस्तु जे सुन्छौँ जे देख्छौँ जे भोग गर्छौँ त्यसको सत्ता सिद्ध छैन भन्ने कुरा उहाँलाई बोध भयो र भगवान् बुद्धले बताउनु भएको यो विषयमा जब उहाँलाई यी कुराको बोध भयो र त्यो कृतज्ञता त्यो गुणलाई फर्काउनुको लागि भगवान् बुद्धको गुणलाई फर्काउनु लागि अनि यो प्रत्येक समुत्पादको स्तुतिको रचना गर्नुभएको हो रे मैले यो ग्रन्थ मैले योङजिन रिम्बुछे गुरुबाट प्राप्त गरेको हुँ नमो गुरु मन्जु गोखाया मञ्जुश्रीलाई वन्दना ढोक गर्छु हाम्रो काङ्ग्युर टिङ्ग्युर भित्र सुरुमा ग्यागर केदु भनेर जुन लेखिएको छ त्यसको मतलब यो ग्रन्थ चाहिँ इन्डियाबाट आएको हो भन्ने कुरालाई प्रस्तुत गर्नलाई त्यो उल्लेख गरेको देखिन्छ यहाँ चाहिँ नमो गुरु मन्जु गोखाया नागार्जुनले मूल प्रज्ञामा भन्नुभएको छ कि मङ्गल उच्चारणमा भन्नुभएको छ मूल प्रज्ञामा त्यही कुरा यहाँ उल्लेख गरिएको हो कुनै पनि विषयवस्तुको वास्तविकतामा हेर्ने हो भनेदेखि सच्चाइमा हेर्ने हो भने चाहिँ कुनै पनि कुराको अन्तबाट मुक्त छ त्यसकारण जति पनि हाम्रो परिकल्पनाबाट आउने प्रपञ्चहरू हुन्छन् कल्पनाका विषयहरू हुन्छन् जबकि साँच्चीकै छ जस्तो भएर हामीमा जुन उदाइरहेको छ देख्न सक्छौँ सुन्न सक्छौँ भोग्न सकिरहेका छौँ त्यो कुरा चाहिँ विचार विमर्श गरेर जाँच गरेर हेर्दाखेरि त्यस्तो वास्तविकता छैन अरे छैन भनेर पुष्टि गर्नुको लागि अनि युक्ति सङ्गतिहरू हेतु प्रत्ययलाई परीक्षा गर्ने वज्र जस्तो वज्र रूपी हेतु लगायत यी युक्ति सङ्गतिहरू प्रयोग गरेर जाँच गरिन्छ यसरी जाँच गर्दाखेरि सबै विषयवस्तुको वास्तविकतालाई को गहिराइमा गएर खोज तलास गर्दाखेरि कुनै पनि कुराको यो हो भनेर सिद्ध भएको देखिन्न नदेखिसकेपछि हाम्रो जुन गलत हेराइ छ यो अस्ताउँछ अरे त्यसरी निष्प्रपञ्च प्रपञ्च मुक्त भएको
त्यस्ता भगवान बुद्धलाई म वन्दना ढोक गर्दछु रे। त्यसकारण भगवान बुद्धसँग धेरै शक्तिहरू छन्, चमत्कारिक देखाउने कुराहरू पनि छन्, त्यस्ता सद्गुणहरू छन्। तर ती कुराहरूलाई त्यति महत्त्व नदिएर भगवान बुद्धले किन ढोगिन्छ भन्दाखेरि उहाँले चाहिँ वास्तविकतालाई देखाउनुहुन्छ, वास्तविकतालाई बताउनुहुन्छ। त्यसले गर्दाखेरि भ्रम अविद्या हट्छ। त्यस्तो वास्तविकता बताउने व्यक्ति बुद्धलाई म ढोक गर्छु रे। कुनै पनि विषयवस्तु को वास्तविकता आफूले जानेर बुझेर बोध गरेर हेर्दाखेरि त्यो वास्तविकतालाई भनिन्छ प्रतीत समुत्पाद। यसले प्रतीत समुत्पादको वास्तविकतालाई नै महत्त्व किन दिएको भन्दाखेरि अनि भगवानले 4 आर्य सत्य भन्नु भइसकेपछि अनि 12वटा जीवनचक्र बताउनु भयो। त्यसपछि 12वटा जीवनचक्रमध्ये पहिलो अविद्या संस्कार यसरी क्रमशः आएको रूपमा भगवानले बताएको छ। त्यसकारण जति पनि यो लोकमा समस्या पैदा छ त्यो सबै अविद्याबाट पैदा भएको हो। जुन कुराको वास्तविकता बोध हुन्छ अनि अविद्या चकनाचुर हुन्छ, त्यो वास्तविकता भन्नु नै प्रतीत समुत्पाद हो। त्यसकारण जेरमुसेले शून्यता नागार्जुनले भने बमोजिम मूल प्रज्ञामा भने बमोजिम शून्यता नै प्रतीत समुत्पादको रूपमा उदाउने र प्रतीत समुत्पादको स्वभाव स्वयं पनि शून्यता हो भन्ने कुरा बताएको छ। शून्यता भनेको चाहिँ अनि कुनै पनि विषयवस्तुको सत्ता छैन भनेर खोज गर्दाखेरि जाँच गर्दाखेरि हेर्दाखेरि त्यस्तो केही चिज रहेको पाइँदैन। तर साँच्चै त्यहाँ छ भनेर जाँच गर्दाखेरि पाइनुपर्ने हो। तर त्यो स्वभावैले सिद्ध नभएकोले त्यो पाइएन। मात्र पाइयो त्यो के भन्दाखेरि काम चलाउको हिसाबले मात्रै पाइयो। संस्कृत भाषामा यसलाई भनिन्छ प्रतीत समुत्पाद रे। भोट भाषामा तेन्जिन टेल गर्छु उहाँ त्यस्तो बताउने भगवान बुद्ध र बुद्धका परम्परामा रहेका उहाँहरूलाई वन्दन गर्छु। त्यसकारण जुन कुरो अरूको भर पर्छ, जुन कुरो अरूको भर परेको छ त्यो स्वभावले सिद्ध कसरी हुन्छ र? जो चिज अरूको भर पर्छ त्यो स्वभाव सिद्ध छैन। मात्र एक अर्कोमा भर परेर रहेको छ। अरूको भर नपरिकन स्वतन्त्र रूपमा रहेको हुँदैन। जुन जुन अरूको भर कारणमा भर परिरहेको छ त्यसकारण एक अर्कामा भर परिरहेको विषय जस्तो एक अर्कामा भर परिरहेको हुन्छ। यी कुराहरू यी विषयहरू हेतु प्रत्ययमा भर परेर रहेको हुन्छ। यो छ त्यो छ मात्र एउटा चाहिँ हेतु प्रत्ययमा भर परेर रहेको पाइन्छ। त्यसकारण जबसम्म शून्यताको सही तौर तरिकाबाट बोध हुँदैन
तबसम्म 때는 좀 되기 뭔 प्रत्यक्ष समुत्पादको बोध हुँदैन 강도선의 집어는 통지신은 땡셔와서 등이 캐라 저바에 정원을 있고 땡디 현도 못하는 떠버지시 중에 와제는 संदेश मुझे अनि यो प्रत्यक्ष समुत्पादको विषय चाहिँ अरू अन्य कुनै पनि ग्रन्थमा पाइँदैन मात्र भगवान बुद्धको वचनमा मात्रै पाइन्छ त्यसकारण तपाईँ भगवान बुद्धमा म प्रणाम दण्डवत ढोग गर्छु यसपछि 10 पनि भयो प्रश्न उत्तर गरौँ कोही प्रश्न गर्नेहरूले प्रश्न गर्न सक्नुहुन्छ 现在公司讲不就要我到这天气是不错了，我说你国家党去设计家这边感觉感觉才能叫都去感觉那边去去当到国外的呢，国内的做种开始，然后我这个改善的对的，那学老业务那边跟着学材料开始被学习哦呀，感觉当不地，两老刚才那么拖了皮，有的。 अरे रवे कोई विशिंगम सुफेंदा देवा मले जोए ने जेने सिंवा तिनजे गेसोई शबे सिंदे बतु तिंग्युची जे गुसुम खुबचिंबे खुजामुंदु ताने दिरि ngरंगी कंडि छुएदी थामनिंजे ता तवते आज मेरो प्रश्न छ कि मैत्री करुणा र होया 다디 तोरा घर छाछाना र मेरो व्यक्तिगत हिसाबले हेर्ने हो भने हाम्रो मन अशान्त कसरी हुन्छ त भन्दाखेरि आफ्नो स्वार्थ भावना मै राम्रो हो मै ठिक हुँ भन्ने खालको स्वार्थ भावना जब आफूले अलिकति सोच हुन्छ अनि त्यसपछि आफूभन्दा माथि भएकोलाई डाहा जाग्छ आफू सम्मानदेखिकोलाई प्रतिस्पर्धामा भावना जाग्छ आफूभन्दा तल्लो लेभलदेखि भने घमण्डी पनि जाग्छ त्यसले मनलाई अशान्त पार्छ मनलाई व्याकुल पार्छ त्यसकारण आफ्नो स्वार्थ भावना जो छ यी स्वार्थ जो छ बुद्धिचर्या अवतरण भने अनुसार जति पनि लोकमा पीडा छ त्यो आफ्नो स्वार्थबाट पैदा हुन्छ जति पनि आफूमा आउने जुन सुख छ त्यो अरूको हितबाट आउने गर्दछ अब धेरै के भन्नु पर्यो बालकहरूले आफ्नो स्वार्थ भएकोले उनीहरू अशान्त छन् र बुद्ध चाहिँ अरूको हित गर्ने भएकोले उनी सुखी छन् आफ्नो स्वार्थ भावले नै मन अशान्त पार्छ अरूको हित गर्ने अरूको हितकारी परहितको सोच विचार जति विकास हुन्छ त्यति नै 런지지 그거 근주고 말은 주는데 근지시 지시 다시 저 가서 내서 얘는 냠내니 부서 시로서 다 들으셔 다 들이 메디 장주 선디 다 시우지기 बोधिचित्त चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहेछ आफ्नो 장주 선거 냠내 허브칼도 स्वार्थलाई त्यागेर 영어도 시엔 지원 진짜 중요한데 अरूको हिततर्फ शिवसा고지기 साउन्डतांबे बढी लाग्ने गर्दछ र यी कुरालाई मसिनो किसिमले हेर्यो भनेदेखि अनि बुद्धिचित्तले आफ्नो हित मै राम्रो मै ठिक भन्ने कुरालाई हटाएर अरूको हित अरूको राम्रो पक्षमा हामी खडा हुन सक्यो भनेदेखि अवश्य पनि मन शान्त हुनेछ मेरो केसमा कुरा गर्ने हो भने बुद्धिचित्तको बारेमा विचार गर्दाखेरि किनकि मेरो जीवन चाहिँ धेरै सङ्घर्षरत भएर आएको छ तर पनि मैले बुद्धिचित्तलाई अपनाएर मन हत्तो उत्साहित हुन नदिएर मनमा साहस बढाएर आउन सफल भएको चाहिँ यो बुद्धिचित्तबाट नै आउँछ म बिहान निन्द्राबाट बिउजन साथै मैले बुद्धिचित्तलाई नै सम्झने गरेको छु त्यसकारण अब बुद्धिचित्त भइसकेपछि अब समयसँग बुद्धित्व प्राप्त गर्न पर्छ भन्ने कुरो कसरी आउँछ त भन्दाखेरि अनि त्यो चाहिँ जस्तो कि आफ्नो स्वार्थ भावलाई तर घटाएर अरूको हितकारी काममा अलि बढी आउन सक्ने कारण चाहिँ त्यो प्रकृति समुत्पादको जुन नियम छ त्यसमा विश्वास भएर आउने गर्दछ जस्तो हामी सामान्य व्यक्तिहरूको हिसाबले हामी सबैसँग स्वार्थ भाव छँदै छ
अनि अरूको हित गर्ने भनेको अलिक कमजोरै छ हामीमा तर वास्तवमा त्यो सबै कुराहरू चाहिँ एक अर्कामा भर परिरहेको हुन्छ एक अर्कामा भर परिरहेको हुन्छ जब हामीले शून्यताको चाहिँ कुराको बोध गर्दछौँ जब हामीले शून्यताको बोध हुन्छ जस्तो कि माध्यमिक अवतारमा बताएको छ कि करुणालाई पहिलोपल्ट उहाँले वन्दना ढोक गर्नुभएको छ चन्द्रकृतिले मङ्गल उच्चारणमा चाहिँ करुणालाई महत्त्व दिएको छ त्यसकारण सबै प्राणीहरूको हित गर्ने जुन खालको हाम्रो सोच आउँछ त्यो राम्रो कुरो हो त्यसलाई नराम्रो भन्न मिल्दैन र त्यो राम्रो कुरालाई राम्रो गर्न लानलाई नि माध्यमिक दृष्टि हुन जरुरी छ त्यसकारण प्रज्ञा ज्ञानले चाहिँ समाज सम्बोधिमा हेर्दछ भने करुणा अनि पवित्र दयामाको भावनाले प्राणीहरूलाई हेर्ने गर्दछ त्यसकारण मैले पनि बिहान दिनबाट बिउजना साथै सबभन्दा पहिला शून्यताको बारेमा र अनि बुद्धिचित्तको बारेमा मैले सम्झने गरेको छु त्यसकारण अब तपाईँहरूले अब अर्को चोलामा त्यति विश्वास नभए तापनि अहिले मै हुँ भन्ने खालको एउटा चाहिँ साँगुरो मन सङ्कुचित भावनामा रहेको छ भने त्यसलाई चाहिँ हामीले हटाउँदै लानुपर्छ अहिले जुन क्वान्टम फिजिक्स भन्ने जुन वैज्ञानिकले बताएको छ उनीहरूले बताए जस्तै गरेर अब हामीले जुन देख्छौँ जे सुन्छौँ जे भोग्छौँ जे अनुभव गर्छौँ त्यो चाहिँ वास्तवमा हामीले सोचे जस्तो त्यहाँ छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ र यो चाहिँ अब दार्शनिक हिसाबले कुरा गर्ने हो भने भगवान बुद्धले बताएको कुराहरूलाई लिएर अनि भगवानले दुई सत्यको बारेमा चाहिँ आज्ञा भएको छ दुई सत्यको बारेमा हामी सक्दो किसिमले यसको चाहिँ अध्ययन गर्नु जरुरी छ Chivaganda yang lama tan rame chuja khwala long chuja sadolam ge on dera durji chong company ji sorinde monda toni ni tawa nombi zgmi nanshi je zgjin pon la shikche tsetser dedang senrigbi onsa ton lepi tubje pon shikche tsetser ni je chepar kolla kalupsion ondoja 디펜시 지당 dos 쉐베이나 यो कुरामा चाहिँ हामीले सामान्य एउटा चाहिँ भन्ने हो भने वैज्ञानिकहरूले के भन्छन् भन्दाखेरि चाहिँ अहिलेका वैज्ञानिकहरूले चाहिँ पाँचवटा इन्द्रियले चाहिँ पाँचवटा विषयलाई हेर्छ र पाँचवटा इन्द्रियले पाँचवटा विषयलाई हेर्छ इन्द्रिय र इन्द्रियको ज्ञानले पाँचवटा रूप शब्द गन्ध रस स्पर्शलाई हेर्छ यसरी हेरेकोमा विज्ञानले चाहिँ विचार गर्छ किनकि वैज्ञानिकहरूले यो पाँचवटा इन्द्रिय र पाँचवटा इन्द्रियमा रहेको जुन चेतना छ त्योभन्दा अलग्गै किसिमको एउटा मनको बारेमा उनीहरूले कुरा गर्दैनन् त्यसकारण हिजो आजका वैज्ञानिकहरूले अहिले चाहिँ आएर बिस्तारी हो एउटा मनको बारेमा पनि उनीहरूको नयाँ चेतना जागेको छ अलग्गै एउटा मन भन्ने चिज पनि छ भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ बुझ्दै आएका छन् उनीहरूले पहिलाका वैज्ञानिकहरूले दिमाग हाम्रो जुन के अरे दिमागले मात्रै काम गर्छ भन्थे तर 21औं शताब्दीमा आइसकेपछि अब मनको बारेमा उनीहरूले चाहिँ कुरा गरे जब मनमा परिवर्तन आउँछ दिमागमा पनि परिवर्तन आउने कुरा चाहिँ उनीहरूले अहिले बुझ्दै गएका छन् तसर्थ हाम्रो जुन दिमागमा मगजमा जुन मगज चाहिँ पाँचवटा इन्द्रियसँग सम्बन्धित चेतनासँग मात्रै सम्बन्ध रहेको छ तर त्योभन्दा अलग्गै एउटा मन पनि छ भन्ने कुरामा अहिलेसम्मका वैज्ञानिकहरूले
다 벌고 पाँचवटा इन्द्रियभन्दा अलग्गै मनको बारेमा त्यति ध्यान दिएको देखिँदैन। 검도 र जब अहिले चाहिँ ध्यान गर्ने, ध्यान गरेर आउँदाखेरि अनि हाम्रो यो मगजमा विभिन्न मिसिनहरू जडन गरेर हेर्दाखेरि 아니 हेर्दाखेरि 지 레벨 조드야 अनि साँच्चीकै मनको भावनाबाट, मनको सोच विचारको 다는 छाँटबाट अनि मगजमा चाहिँ परिवर्तन आएको भन्ने कुरा अहिले उनीहरूले पाए। 잡아줘다 좋으니 다 들으셔고 유석지이나 जस्तो 전에 한다 कि eng해한다 천리 원고시부터 들려야 봐서 मेरो एकजना चिनेको परिचित एकजना वैज्ञानिक हुनुहुन्छ। 죄송하다 अनि उहाँले चाहिँ यसरी यो चाहिँ परीक्षा गर्नु पर्यो 선생님으로 야 भने र अनि मेरा आफ्ना 이거 주고 लोसाङ हिमालय लगायत 좀 주고 19 दिनसम्म उहाँ चाहिँ ध्यानमा बस्नुभयो, आफ्नो गुफा ध्यानमा बस्नुभयो। 링을 붙이 샤보 अनि मेरा गुरु लिङ्गिरी मुछे 투동 쇼리 उहाँ पनि 천리 13 दिनसम्म समाधि ध्यानमा बस्नुभयो। उहाँहरूको मृत्यु हुने बेलामा समाधि ध्यानमा बस्नुभयो। 다직 삼류 र त्यसबारेमा चाहिँ 시 अहिलेका विज्ञानले खासै केही बताउन सकेको देखिएन। 멘자지 용태 र वास्तवमा 들께서 मनको बारेमा चाहिँ राम्रोसँग बुझ्नु हो भने त्यसबारेमा बताउन सकिन्छ। 통윤도 एनी र अहिलेका वैज्ञानिकहरूले यी घटनाहरू प्रत्यक्ष रूपमा उनीहरूले देखेपछि यो मगजलाई चाहिँ हलचल ल्याउने, मगजलाई रूपान्तरित गर्ने, मगजमा परिवर्तन आउने चाहिँ अलग्गै एउटा मन भन्ने सहरै छ भन्ने कुरामा चाहिँ अहिले उनीहरू खुब चासो दिइरहेका छन्। यस सम्बन्धीमा मैले एकजना विश्वविद्यालयका एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि पहिलाका मतलब वैज्ञानिकहरूले मैत्री करुणाको बारेमा त्यति चर्चा गरेको पाइएको थिएन। अब अहिले चाहिँ अहिलेका वैज्ञानिकहरूले चाहिँ मैत्री, करुणा, अनुकम्पाको बारेमा बताइएको यी कुराहरूलाई उनीहरूले चाहिँ महत्त्वपूर्ण रूपमा हेरेर यसतर्फ उनीहरूको रुचि र अध्ययन गर्न लागेका छन् भनेर यसरी बताएका थिए। योभन्दा पहिला पश्चिमका विज्ञानीहरूले चाहिँ मात्र भौतिक कुरोलाई मात्रै हेर्ने थिए, चेतना पनि एउटा चाहिँ यो पाँचवटा इन्द्रियलाई मात्रै हेर्दथे। अब अहिले आएर चाहिँ अलग्गै मन भन्ने चिज पनि छरै छ भन्ने कुरामा चाहिँ उनीहरूको ध्यान गएको छ। जस्तै हामीले चाहिँ स्वास्थ्यको हिसाबले हेर्दाखेरि हाम्रो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य दुईमध्ये मानसिक स्वास्थ्य चाहिँ धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ बताएका छन्। मानसिक स्वास्थ्य चाहिँ र औषधि खाएर मात्रै मानसिक स्वास्थ्य हुँदैन। मानसिक स्वास्थ्य त मनलाई नै तालिम दिएर मात्रै मानसिक स्वास्थ्य प्राप्त गर्न सकिन्छ र त्यसको लागि चाहिँ आफ्नो स्वार्थ कुराहरूलाई हटाउन सक्यो भनेदेखि मन शान्त भएर जान्छ। सबै विषयवस्तुहरू जे हामीले देख्छौँ, जे हामीले सुन्छौँ, जे हामीले भोग गर्छौँ, जस्तो कि मैले अहिले जुन यो इन्टरनेटमा मैले चाहिँ हेरिरहेको छु, यता मैले देखिरहेको छु, वास्तवमा क्वान्टम फिजिक्स साइन्सबाट हेर्दाखेरि चाहिँ हामीले जुन यो साँच्चीकै छ भनेर भन्ठान्छौँ त्यो त्यहाँ रहेको हुँदैन भन्ने कुरा चाहिँ बुझिन्छ। तसर्थ अनि उल्टो धारणालाई चाहिँ हामीले हटाउँदै लान सक्नुपर्छ। अहिले यो कुरामा हामीले चाहिँ परलोक मान्ने कुरामै मान्नुपर्छ भन्ने जरुरी छैन। अहिले यहीँ हामीले चाहिँ शान्त मनको शान्त वातावरण हुनलाई, स्वस्थ मन प्राप्त गर्नलाई अनि शारीरिक स्वास्थ्यलाई लाभ गर्नुको लागि पनि यी साधनाहरू उत्तिकै महत्त्वपूर्ण छन्। 딸래라마 토네롬니 칸기 조리 디생기 참발라이 참발라 간동주나로나 저는 공사 점근 신분 쪽에 불머리 좀 많이 버 조아미 대등글라이트 그때 쇼라 그게 참이 좀 그지 치시와 당 기비 고tum 키와침비 간데나나 당을 납속지 셈금을 바당 산이르비 가르쳐 쳐던 그 용투르당 잔히소 아니 또 올라바당 강사 대진 ponsoji sheli khona jin jokoyo batang nangpe sem kamre pe lom hipata yin tongchi ngonjel mai ba la jin jokoyo pe ndanilan dawi sa tang ma dawi sa kare zikyo me kalablang piyon pase 세상에 되기 있어야 돼. 노조배 अहिले पनि मैले भनिसकेँ, पश्चिमी वैज्ञानिकहरूले यो पाँचवटा इन्द्रिय र इन्द्रियका चेतनाहरू बाहेक अरू उनीहरूले
त्यति विचार विमर्श गरेको देखिँदैन त्योभन्दा छुट्टै एउटा मन छ भनेर मनको बारेमा चाहिँ त्यति 이 후배 거두려야 उनीहरूले 공회시방 가대어로 बुझेको देखिँदैन जब हामी भुसुक्कै सुत्दाखेरि गहिरो निन्द्रामा हुँदाखेरि 5 इन्द्रियहरू त बन्द भइसकेका छन् र जब हामी घना निन्द्राबाट अलि माथि आउँदाखेरि चाहिँ अलि हल्का आउँदाखेरि चाहिँ फेरि त्यहाँ हामीले सपना देख्ने आदि घटनाहरू घट्छन् र घना निन्द्रामा पुग्दाखेरि फेरि एउटा अवस्था हुन्छ र ती कुराहरूलाई अहिलेका वैज्ञानिकहरूले खुब चासोको साथ हेरिरहेका छन् यो कसरी भइरहेको छ भन्ने कुरा उनीहरूले विचार गर्दैछन् र अहिलेसम्म इन्डियाको जुन मनोवैज्ञानिकबाट हेर्दाखेरि खुब राम्रो विकास भएको देखिन्छ पश्चिमी वैज्ञानिकहरूले हेर्दाखेरि अहिले भर्खरै यो मनको बारेमा चाहिँ उनीहरूले सोच्न सुरु गरेको पाइन्छ त्यसकारण त्यसमध्ये पनि बुद्ध धर्ममा उल्लेख भएको मनोविज्ञानका कुराहरूको बारेमा अहिलेका वैज्ञानिकहरूले खुब चासोको साथ हेरिरहेका छन् अहिले हाम्रो जुन जीवन छ एउटा चाहिँ के अरे मगज भन्दा अलग्गै मन छ भनेर कुरा आएको छ र मैले चिनेका एकजना मित्र अनि उहाँले चाहिँ पूर्व जन्म राम्रोसँग याद छ मलाई भनेका थिए किनकि यदि मगज नै सबै चिज हो भने शरीर र मगज नै सबै चिज हो भने मरिसकेपछि त्यो त खत्तम भइसक्यो भने उसले फेरि अर्को चोलाको याद कसरी आयो त भन्दाखेरि यसरी बुझ्दाखेरि मनको अवस्था मनको सूक्ष्म अवस्थामा पुग्दाखेरि जब मन सूक्ष्म अवस्थामा पुग्छ त्यति बेला अनि हाम्रो पहिला मनबाट नै अर्को मन पैदा भएको हामीले पाउँदछौँ मात्र मनबाटै मन पैदा भएकोले नै पूर्व जन्म भन्ने कुरा सिद्ध हुन्छ शरीरबाट त्यो सिद्ध गर्न सकिन्न र पहिला जन्मको हामीले याद आउने कुरा पनि त्यो उसको याद पूर्व जन्म भएको मनको याद त्योबाटै अहिले यो जुनीको मनमा यसरी आएर अनि हामीले पहिला जुनीको याद गर्न सक्छौँ त्यसकारण मनको सूक्ष्म अवस्थाहरू चाहिँ पहिलादेखि नै यसरी आइरहेका हुन्छन् तसर्थ मैले यो भन्ने गरेको छु र म सानो हुँदाखेरि म आफैले पनि मैले भन्ने गरेको छु म सानो हुँदा म 1 वर्ष 2 वर्ष जतिको हुँदाखेरि मलाई पूर्व जन्मको याद आउने गर्थ्यो त्यसकारण हाम्रो गाउँमा अनि त्यहाँ चाहिँ अनि औतारी जुन खोजी गर्न आए यसरी मेरो बुवा आमाले खासै त्यसबारेमा केही जानकारी थिएन आमा बुवाको तर म चाहिँ बिहानै उठ्न साथै एकदमै म अलिकति यताउता गरेको आमा बुवाले पाउनुभयो अनि जो व्यक्तिहरू मेरो खोज गर्न आएका थिए अनि उनीहरू चाहिँ अनि हाम्रो घरमा आए मैले चाहिँ नचिनेका त्यस्ता अपरिचित व्यक्तिलाई पनि मैले चिनेको जस्तै गरेर म कुद्दै गएर अनि उहाँको काखमा म बस्न पुगेँ त्यसकारण अब साँच्चै नै त्यो हिसाबले चाहिँ मैले पहिले जुन याद गरेको रहेछु भन्ने कुरा मलाई विश्वास छ त अहिले चाहिँ मलाई त्यति याद भइरहेको छैन म सानो हुँदाखेरि मलाई त्यस्तो याद भएको थियो त हिजो आज अनि लासाबाट यता आउँदाखेरि एकजना बच्चा पछि त्यो बच्चा ऊ चाहिँ घिसिया तुक्तिन छिरिङ को चाहिँ अवतारको रूपमा लिइन्छ उसले चाहिँ पूर्व जन्ममा धेरै कुरा याद गरेको कुरा स्पष्ट भयो जब ऊ यहाँ भारतमा इन्डियामा आउँदाखेरि अनि मेरो ठाउँ यहाँ होइन मलाई चाहिँ दक्षिण इन्डियामा लैजाऊ भने उसले यसरी उसले चाहिँ दक्षिण भारतको गार्डेन गुम्बामा लिएर गयो तब गार्डेन स्यार्चेमा पुर्याइयो र उसको पहिला जुनीको ठाउँमा त्यहाँ पुर्याइयो अनि उसले भन्यो कि यो मेरो घर हो म यहाँ बसेको थिएँ अनि त्यो टेबलमा मेरो चस्मा छ टेबलको खुत्रुकेमा चस्मा छ भनेर भन्यो अनि त्यो खुत्रुके खोल्दाखेरि उसको चस्मा त्यहाँ पाइयो त्यस्तै अनि इन्डियामा एकजना केटी मान्छे उसले पनि पहिला जुनीको धेरै कुरा याद गरेको मैले पाएँ त्यो केटीले
पहिला जुनीमा ऊ कहाँ थियो, उसको आफ्नो आफन्त को थिए, उनीहरूको नाम पनि तिनले बताइन्, स्पष्ट रूपमा बताइन्। त्यस्तै अनि अन्य ठाउँमा पनि यस्तै गरी पहिला जुनीको याद गर्ने त्यस्ता बच्चाहरू चाहिँ फेला पर्यो। त्यसकारण यी घटनाहरूले के बताउँछ भन्दाखेरि हाम्रो मनको सूक्ष्म अवस्था चाहिँ मगजलाई छोडेर सूक्ष्म किसिमको मन चाहिँ सलल बग्दै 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 आएको, त्यो धारावाहिक रूपमा हुँदै आएको भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। त यसले गरेर अनि पूर्वजन्म पनि भएको सिद्ध हुन्छ। तसर्थ अनि पूर्वजन्म र अर्को जन्मका कुराहरूलाई अनि अलिकति विश्वास गर्न गाह्रो भएपछि त्यो मनको सूक्ष्म किसिमको धारावाहिक रूपमा आएको कुरालाई अलिक बुझ्न गाह्रो हुनेहरूले चाहिँ आत्मा भनेर फेरि कुरा गरे र अनि उनीहरूले चाहिँ आत्मा भनेर भने। अनि त्यसरी चाहिँ त्यही आत्मा सरेर आएकोले पहिला जुन याद भएको भनेर बताए। तर भगवान बुद्धको ज्ञानमा चाहिँ अनि यो त्यस्तो आत्मा अजर अमर अविनाशी आत्माहरूलाई स्वीकारिएन, मात्र मन सूक्ष्म किसिमले चाहिँ धारावाहिक रूपमा बदलिँदै आएको भन्ने कुरा चाहिँ अनि बौद्ध सिद्धान्तमा बताइयो र यसरी पूर्वजन्मलाई स्वीकारियो। र यी कुराले बिस्तारै बिस्तारै गरेर अनि जब तिनै कुराहरूलाई अलिकति राम्रोसँग त्यसलाई विकास गर्दै लग्यो भने अनि त्यही कुराबाट अनि भविष्यका कुराहरू पनि अनि अहिले हामीले जान्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसैले अभिज्ञा मनुष्य अभिज्ञा भनेको त्यही नै हो। धन्यवाद। दादी जेले कन्डिसन दि दादेन प्रोडक्टिभ दि जेरि जुनिको लोबाथार सम्बा पमुत्सरी युडुलाई कन्डिसन ना रुमे क्यामने कुंगी छिनाप्ता शुनी दुवा मे पेटेन्डोता थाक्सान ताको तु मेम्बे दु गेमेल तुंगी टुपेमेन्टि से सेटेप तुंगी पुने चन्दिशिकुला टेन्टेल पेपे जेजा दि नंबे शुने सुंवे छेरि तांग ताटु नंगजे कि न्यामने जे थुम्बु सुंगी छवाले खांगे कोंगसु तोमे नकालो बियाङसु सुजना प्रकृति समुत्पाद र वैज्ञानिक नंगसु न्यामने तादि 가장 아주 탑식이라 हामीले जुन यो अभ्यास साधना गर्दाखेरि जुन उपाय बोधिचित्त शून्यताको सिद्धान्तलाई साथमा लिएर अनि अभ्यास गर्दाखेरि अनि हामीले बुद्धिस्टहरू गर्ने अभ्यास त्यही नै भयो। जुन कुरो चाहिँ वैज्ञानिकहरूसँग कुम मिलाएर हामी जान सकिन्छ, कुरा गर्न सकिन्छ। त्यसकारण अहिले हामीमा त्यति पढाइ शिक्षा त्यति हासिल नगरेकाहरूले मात्र एउटा भावनात्मक रूपमा मात्रै जानेहरूले चाहिँ अलिकति जस्तो भोटमा एउटा घटना छ, म यो जति सायद मैले बताएँ होला। एकजना गुरुले धम्म सुन्दाखेरि के भन्यो अरे, अनि धर्म सुन्ने एकजना व्यक्तिले त्यो लामालाई सोधे, त्यो गुरुले सोधे, ए गुरु तपाईँले अनि तपाईँले बुद्धको बारेमा धेरै भन्नु, बुद्ध कहाँ छन्, बुद्धको क्षेत्र कहाँ छन् भनेर सोधे। अनि त्यो गुरुले चाहिँ माथि हेर आकाशतिर हेर, त्यहाँ आकाशमा चाहिँ सिसाले बनाएको, टल्किने सिसाले बनाएको घरभित्र छन् हेर भनेर उसले उत्तर दिए अरे। तर वास्तवमा उसले सही जवाब दिएको थिएन त्यो। त्यसकारण बौद्ध धर्म बौद्ध सिद्धान्त बारेमा हामीले साँच्चीकै शिक्षा लिएर शिक्षित भयो भनेदेखि अवश्य पनि यी कुराहरू चाहिँ वैज्ञानिकसँग लगभग मिल्दोजुल्दो छ। यसलाई अभ्यास गरेपछि यसलाई अभ्यास भनिन्छ। त्यसकारण पहिला यो संसारमा मैले सबै धर्मावलम्बीहरूलाई मैले सम्मान गर्ने गरेको छु, किनकि सबै धर्मले केही न केही अरूलाई उपकार गरेको देखिन्छ। सैद्धान्तिक हिसाबबाट फरक अवश्य पनि छन्, तर सबैले सफा मन गर्नुपर्छ, मन शुद्ध गर्नुपर्छ भन्ने भनाइ चाहिँ सबै धर्मावलम्बीले भन्दछन्। त्यसकारण एक आपसमा मेलमिलाप हुन जरुरी छ।
अब सैद्धान्तिक तौरबाट भन्ने हो भने बौद्ध धर्मको सिद्धान्त धेरै सिद्धान्त मध्येमा एकदम धनी छ, धेरै धनी छ सिद्धान्तको हिसाबले। अन्य सिद्धान्तहरूमा उनीहरूले साँच्चीकै वैज्ञानिकसँग कुम मिलाएर कुरा गर्न एकदमै गाह्रो छ। मात्र एउटा चाहिँ भक्तिभाव राखेर जानेमा जोड दिएको छ। तर बौद्ध धर्मको सिद्धान्तमा विशेष गरेर नालन्दा विश्वविद्यालयको परम्परामा युक्तिसङ्गत प्रयोग गरेर अनि गएर अनि अभ्यास गर्ने परम्परा छ, जुन चाहिँ विज्ञानयुक्त छ, विज्ञान सम्मत छ। म एउटा बौद्ध धर्मको चाहिँ म भिक्षु हुँ भए तापनि म बुद्धको मार्गमा लागेको व्यक्ति हुँ। जुन कुरा चाहिँ साँच्चीकै एउटा विचार गरेर कतिले मलाई भन्ने गर्छन् दलाइ लामा चाहिँ वैज्ञानिक भएछ भन्नेहरू पनि छन्। तर मैले के गरेछु भन्दाखेरि म एउटा सङ्कुचित कुरामा सीमित नरहेर आफ्नो दिमागलाई खुल्ला गरेर म एउटा बौद्ध भिक्षु भए तापनि, बौद्ध सिद्धान्तवादी भए तापनि म वैज्ञानिकहरूसँग म संवाद गर्छु, उनीहरूसँग म कुरा गर्छु। यो अवसर मैले पाएको छु। पहिला पहिला के भनिन्थ्यो भन्दाखेरि भेरेना भन्ने ऊ मान्छे, त्यो मान्छे बुद्धिस्ट हो तर ऊ वैज्ञानिक पनि हो। उसले के भन्थ्यो भन्दाखेरि जब विज्ञानको कुरा गर्दाखेरि म विज्ञानको टोपी लाउने गरेको छु, म बुद्धको ज्ञान सुन्दाखेरि म बुद्धको टोपी लाएर भन्ने गरेको छु भन्दै थियो उसले। त्यसकारण बुद्धको धर्मको रङ कसरी आउँछ भन्दाखेरि सिद्धान्तबाट आउँछ, दर्शनबाट आउने गर्दछ। त्यसकारण विज्ञानको शिक्षाको साथमा बुद्धको दर्शन सिद्धान्तलाई परिचित गराउन सक्यो भने त्यो धेरै ठुलो कुरो हुनेछ। आज मेरो प्रश्न छ कि यो संसार चाहिँ परमेश्वरले रचना गरेको भन्ने एउटा पक्ष छ, कसैले भन्छन् फेरि यो संसार चाहिँ कर्मले बनेको छ भन्ने पक्ष छ। यसको भिन्नता के छ? यसबारेमा केही यसलाई छोटकरीमा भन्ने हो। सबभन्दा सजिलो चाहिँ संसार चाहिँ परमेश्वरले सृष्टि गरेको भन्ने बित्तिकै कुरै सकियो। यो सजिलो छ, यो भन्न सजिलो छ। यो सबै परमेश्वरले नै बनाउनु भएको, यसबारेमा परमेश्वरलाई नै सोध्न पर्ला भनेर मैले कहिलेकाहीँ ठट्टा पनि गर्ने गरेको छु। जब चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभयो भनिसकेपछि त्यसपछि त कुरा सकिएको होइन। त्यसकारण अब सृष्टिकर्ता मान्नेहरूले सारा विश्व ब्रह्माण्ड नै सृष्टिकर्ताले रचेको हो, बनाएको हो भनिन्छ। हामीले दुःख सुख जे भोगेका छौँ सबै परमेश्वरले सृष्टि गरेको हो भन्ने कुरा मान्नुपर्ने हुन्छ। त्यसकारण यो दुःख पीडा हटाउनको लागि परमेश्वरलाई भक्तिभाव गरेर प्रार्थना गर्ने, आराधना गर्ने गरेको पाइन्छ। जब तर हामी नालन्दा विश्वविद्यालयको जुन तौर तरिका छ, युक्तिसङ्गत प्रयोग गरेर हेर्दाखेरि त्यहाँ धेरै कुराहरूको फेरि अर्को कुरा छ। र त्यसमा बौद्धहरूले के माने भन्दाखेरि चाहिँ कर्मबाट चाहिँ सुख दुःख भोगिन्छ भन्ने कुरा मानियो। यो जुन मूल प्रज्ञामा उल्लेख गरियो कर्म र क्लेशबाट आएको छ अरे।
त्यसकारण 4 आर्य सत्य पनि कर्म र क्लेश कुराबाट सुरु हुन्छ। हामीले भोग्दै आएको दुःख सुख यो सबै कर्मबाट पैदा भएको हो। त्यो कर्म कहाँबाट आयो? कर्म चाहिँ क्लेश अथवा जो पाप कर्म चाहिँ पाप कर्म नराम्रो विचारबाट आएको हुन्छ। राम्रो कर्म राम्रो विचारबाट आएको हुन्छ। त्यसमा त्यसलाई सहयोग गरिदिने सबै दुःख सुख कर्मबाट आयो। त्यो कर्मले त्यो पैदा गर्नलाई एउटा सहयोगी चाहिन्छ। फेरि सहयोगी चाहिन्छ। कुनै पनि फल पैदा गर्न दुईटा कारण हुन्छ, एउटा मूल बिउ अनि सहयोग गर्ने एउटा हुन्छ। यो पृथ्वीमा हामी जब कति अहिले यो मानव सभ्यता मानव पैदा भएर कति भयो हैन? अब वैज्ञानिकबाट भन्ने हो भने त्यसरी मानवको जुन सृष्टि हुँदै आयो अनि बाहिरको जल अग्नि वायु पृथ्वी अनि सही वातावरण अनि मान्छे लगायत अन्य जीव जन्तुहरू पनि बन्दै आए। जस्तो कि उत्तर इन्डियातिर भएका कुकुरहरूको चाहिँ रौँ नरम भएको देखिन्छ। दक्षिणतिर भएका कुकुरहरूको रौँ अलिकति छोटो खालको भएको देखिन्छ। त्यो जल अग्नि वायु पृथ्वीको कारणले भएको हो। त्यो बाहिरको न्यू कारणबाट त्यो हुन्छ। अनि अर्को कारण त्यसलाई अलि अगाडि गएर हेर्ने हो भने फेरि आफ्नो कर्मबाट पनि त्यो सम्बन्ध भइरहेको हुन्छ। त्यसकारण एभोल्युसन भन्ने जुन एउटा शब्द छ त्यो हाम्रो बुद्धिस्टबाट भन्दाखेरि कर्म फलबाट हुँदै आएको देखिन्छ। सारा यो विश्व ब्रह्माण्ड कसरी बन्छ, कसरी रहन्छ, कसरी सकिन्छ, कसरी खाली हुन्छ भन्ने बारेमा जुन बताएको छ तिनै कुराहरू विज्ञानले भन्दाखेरि पनि झनै उसको त्यो मिल्दोजुल्दो हुन आउँछ। अब सृष्टिकर्तालाई स्वीकार्ने हो भनेदेखि यी कुराहरू अलिकति स्वीकार्न गाह्रो हुन्छ। 방자남이라 까진 신도체 공세경경 첨부초라 점지시와 당자 아니 드린 고급대균의 그베 동지신주지 휴도 총성 아니 캡토킬레기 강사지다 캡토킬레메 gengi 강사니기 발라 아니 코란이 미제 발라 개발 상시 치스점 제 자기 모사 신주시 그치시 실게 되게 고도되게 좋아 त्यही पनि मैले केही कुरा भनिसकेको छु। मैले पनि कहिलेकाहीँ हेर्ने गरेको छु धर्मलाई मान्ने र धर्मलाई नमान्ने भिन्नता। धर्म मान्नेहरूको लागि चाहिँ आपद विपद पर्दाखेरि केही एउटा आधार, के एउटा आश्रय, के एउटा आस्था भएकोले त्यहाँबाट चाहिँ अलिकति आफूलाई मद्दत मिलेको देखिन्छ ल जस त्यो देखिन्छ र उसको लागि अलिकति केही भए पनि केही समयको लागि भए पनि केही न केही होइन एउटा आधार भएको पाइन्छ। त्यसकारण र धम्म मान्नेले जीवनमा आएको आपद विपद आउँदाखेरि उसले केही न केही अलिकति हल्का रूपमा लिएर त्यसको समाधान गर्न सक्छ। जब कोही व्यक्ति धर्मै मान्दैन नमान्ने हो भने चाहिँ उसको जीवनमा आपद विपद आउँदाखेरि अनि उसले के आधार नपाएर, समूहने आधार नपाएर, जीवनलाई जिउने आधार नपाएर
कतिपय आत्महत्यासम्म गर्न पुगेको देखिन्छ 마사나 아니 왜 아니 런시야 참 त्यसकारण 말해야 धम्म मान्दै नमान्नेहरूले चाहिँ अलिकति होइन निराश भएर जीवन नै छोड्नुपर्ने यस्तो घटनाहरू पनि भएको हामीले पाइन्छ तिमी स्कुलको विद्यार्थी हो भन्दाखेरि तिमी आफ्नै विद्यार्थी साथीहरूसँग तिमीले एकपल्ट हेर त उनीहरू धर्म मान्ने हो भनेदेखि जब उनीहरू आपद विपद आउँदाखेरि उनीहरूले चाहिँ नि आर्य अबलको दिशेर जान्नुहोस् भनेर मने पद्मे हुँ अमा बजल पद्मसिद्धि हुँ भनेर लाग्ने व्यक्तिहरूको मनको व्यथा हल्का अनि भएको तिमीले देख्न सक्छौ र यस्ता कुरालाई नमान्ने व्यक्तिहरूको जीवनमा आपत्ति आउँदाखेरि चाहिँ अनि उसले के गर्ला त अनि धेरै गाह्रो छ भन्ने कुरा तिमीले पनि विचार गरेर हेर्न सक्छौ मैले अहिले जुन यो कुरा गर्दाखेरि हामीले हरेक दिनमा हामीले यी कुराहरूमा हामी ध्यान दिन जरुरी छ धन्यवाद तुसे यहाँ सही नहीं तू छोरे